प्रेजेन्टेसन ल पहिला सुरु त राइस हस्क एस भनेको के हो भन्ने कुरा हैन राइस हस्क एस देखिरहनु भएको छ नि स्क्रिन हैन हेलो मेरो स्क्रिन देखिरहनु भएको छ देखिरहेको छ अब यो राइस हस्क एस भनेको चाहिँ नेपालमा लोकल एडमिक्सरको रूपमा प्रयोग गर्न सकिन्छ कुन त भन्दा जुन मिनरल एडमिक्सर अथवा सप्लिमेन्टस सिमेन्टस मेटेरियल छ त्यसको रूपमा चाहिँ हामीले राइस हस्क एस चाहिँ युज गर्न सकिन्छ अब राइस हस्क एस भनेको के हो त भन्दा यो चाहिँ एउटा बाई प्रोडक्ट हो राइस मिलको जुन त्यो पराल भनौँ न तपाईँले बुझिहाल्नुहुन्छ पराललाई चाहिँ 800 डिग्री सेल्सियस भन्दा तल को टेम्परेचरमा ततायो भने चाहिँ के बन्दो रहेछ त्यो खरानी भन्छ नि जुन त्यो खरानीलाई चाहिँ हामीले एज अ मिनरल एडमिक्सरको रूपमा युज गर्न सकिन्छ भनिरहेको छ है बेसिकली यसले भन्न खोजे त्यति नै हो यहाँ पढ्न सक्नुहुन्छ तपाईँहरू त्यसपछि अब यसमा चाहिँ तपाईँको 85 देखि 90% चाहिँ सिलिका हुन्छ 5% चाहिँ एलुमिना हुन्छ भन्दैछ है जनरली अनि त्यो कारणले गर्दाखेरि एमोर्फस सिलिका चाहिँ अलि रिएक्टिभ हुन्छ जुन स्यान्डमा भएको क्रिस्टलाइन सिलिका चाहिँ इट इज नट रिएक्टिभ बट यो राइस हस्क एसमा भएको एमोर्फस सिलिका इट इज रिएक्टिभ एन्ड इट रिएक्ट्स विथ वाटर एन्ड लाइम टु फर्म CSH जेल विच इम्पार्ट्स एडिसनल स्ट्रेन्थ इन द कङ्क्रिट होइन त्यो कारणले गर्दा हामीले यसलाई चाहिँ एडमिक्सरको रूपमा युज गरिरहेको छौँ अब यसको फिजिकल प्रपर्टिजहरू तल यहाँ हेर्न सक्नुहुन्छ माइक्रोस्कोप इन्भेस्टिगेसन गर्दाखेरि चाहिँ तपाईँको यो आफैमा चाहिँ क्रिस्टलाइन स्ट्रक्चर देखाउँछ हालाकि यो चाहिँ कन्स्टिट्युएन्ट चाहिँ तपाईँको एमोर्फस सिलिका भए पनि यसको आफ्नो स्ट्रक्चर चाहिँ क्रिस्टलाइन हुन्छ बर्निङ टेम्परेचर यहाँ छँदैछ होइन 400 देखि 700 डिग्री सेल्सियस ग्राइन्डिङ टाइम भनेको जुन त्यो ऊ आएको छ के भन्छ तपाईँको चाहिँ त्यो बालिसकेको पराल बालिसकेको जुन खरानी आएको छ त्यसलाई ग्राइन्ड पनि गर्नुपर्छ ग्राइन्डिङ टाइम चाहिँ 90 मिनट भनेर भन्दैछ फाइननेस चाहिँ त्यो 200 mm सिपबाट पास हुन्छ र सरी 325 mm सिपबाट पास हुन्छ र 200 mm सिपमा चाहिँ रिटेन हुन्छ त्यो हो अब स्पेसिफिक ग्राभिटी यहाँहरू हेर्न सक्नुहुन्छ अब सिलिका कति पर्सेन्ट हुन्छ एलुमिना कति पर्सेन्ट हुन्छ भनेर यसरी दिएको छ अब यो टिपिकल सबै स्याम्पलमा यो हुँदैन तपाईँको स्याम्पल पछि फरक हुन्छ तर यो चाहिँ एज ए रिफरेन्स चाहिँ यो तपाईँले क्वेसनले सोधिहाल्यो भने लेख्न सक्नुहुन्छ अब तपाईँहरूको राइस हस्क एस चाहिँ नेपालमा चाहिँ धेरै नै रिसर्च गरेको विषय हो नेपाली जुन यो मटेरियल साइन्टिस्टहरूले तपाईँको त्यसपछि अर्कोमा जाउँ अर्को पेज पनि थियो उहाँले त्यसमा लस अन इग्निसन भनेको के हो सर लस अन इग्निसन भनेको बाल्दाखेरिमा जुन चाहिँ तपाईँको भोल्युम चाहिँ चेन्ज हुन्छ क्या जस्तो पराल बालिसक्दा पराल बाल्नुभन्दा अगाडिको वेट र जुन खरानीको वेट त डिफरेन्स आउँछ नि त हजुर सर त्यही नै हो जस तपाईँको टेम्परेचर इन्क्रिज गर्दाखेरि वेट चाहिँ लस हुने प्रक्रियालाई भनेको कुन केसमा भनेको छ तर त्यहाँ लस अन इग्निसन एल त्यो 8.56% केमिकल कम्पोजिसनमा दिएको छ क्या सर ए हो यो त्यही नै हो त्यही भन्नु खोजेँ यहाँनिर एलओआई भनेर लस अफ इग्निसन होइन यो त्यही नै हो त्यो जुन पराल चाहिँ बाल्दाखेरिमा त्यहाँ भएको तपाईँको त्यो तताउँदाखेरिमा त्यहाँ भएको सर्टेन एमाउन्ट अफ ग्यासेसहरू पनि हुन्छ क्या त्यहाँनिर ग्यासेसहरू उडेर पनि जान्छ र कति सब्सटेन्सेसहरू चाहिँ अलिकति टेम्परेचर इन्क्रिज गर्ने बित्तिकै भोलाटाइल भइदिइहाल्छ जस्तो आयोडिन चाहिँ तपाईँको चाहिँ भोलाटाइल इन नेचर हुन्छ नि त हो त्यही टेम्परेचर इन्क्रिज गर्दाखेरि चाहिँ ग्यासेस फर्ममा ग्यासेस फेजमा ऊ भएर चेन्ज भएर उडेर जाने कम्पाउन्ड्सहरू चाहिँ 8.56% छ भनेर भन्न खोजेको है त्यसपछि तपाईँको त्यही नै छ लगभग यहाँनिर अब एडमिक्सरको रूपमा युज गरिन्छ भन्ने कुराहरू छ ट्रान्जिसन जोन भन्ने कुराहरू यो माइक्रोस्कोपिक स्ट्रक्चरमा अलिक पछि हामीले पढ्छौँ यो ट्रान्जिसन जोन भने के हो अनि अब तपाईँको जस्ट बेसिकली तपाईँ अहिले चाहिँ के बुझिराख्नु भन्दाखेरि जुन एग्रिगेट हुन्छ कोर्स एग्रिगेट सम्झिनुहोस् तपाईँले कोर्स एग्रिगेट र
अर्को कोर्स एग्रिगेट गिटी र गिटी बिचमा एउटा गिटी यहाँ छ अर्को गिटी यता छ होइन गिटी र गिटी बिचमा जुन त्यो एउटा मसलाको घोलाले समातेर राख्ने हो नि त त्यसलाई होइन त्यो सिमेन्ट स्यान्डको मिक्सरले चाहिँ समातेर राख्ने हो त्यो एग्रिगेटहरूलाई त्यो बिचको त्यो सिमेन्ट र स्यान्ड चाहिँ जुन सुकेर बसेको छ त्यो जोनलाई चाहिँ हामीले ट्रान्जिसन जोन भन्छौँ क्या अझै तपाईँको यसमा पनि अब विभिन्न कुरा छ होइन बेसिकली तपाईँहरूले त्यति बुझ्दाखेरि यो ट्रान्जिसन जोन भनेको चाहिँ त्यो हो भनेर बुझ्दाखेरि अहिलेलाई ठिकै हुन्छ है अनि अब लगभग त्यही नै हो अब एडमिक्सरको रूपमा काम गरिन्छ मिनरल एडमिक्सरको स्ट्रेन्थ बढाउने भन्ने कुरा हो है यति भयो भने तपाईँहरूलाई यसमा सर्ट नोट्समा सोध्न सक्ने भन्ने कुरा हो यो चाहिँ सर्ट नोट्स राइट सर्ट नोट अन राइट सर्ट नोट अन यो राइस हस्क एस भनेर आउँछ अनि त्यति आयो भने तपाईँहरूले यो सल्फर ट्राइअक्साइड एलोवाईहरूको यिनीहरूको केमिकल कम्पोजिसन नलेखिकन बेसिकल्ली अब यो भनेको के हो अनि यसले चाहिँ के काम गर्छ र कसरी बनाइन्छ होइन 800 डिग्री सेल्सियस भन्दा तलको टेम्परेचरमा तताएर बनाइन्छ भन्ने कुरा गर्नु पऱ्यो बालेर बनाइन्छ यो राइस हस्कलाई भनेर त्यसरी मिलाएर लेख्नुभयो भने यहाँ लेखेको जति लेख्नुभयो भने आउँछ मार्क्स है त्यसपछि जाउँ हामी फ्लाइ एसमा हो फ्लाइ एस पनि नेपालमा पाइन्छ यो चाहिँ के त कोल पावर प्लान्ट्सहरूमा जस्तो कोल बालेर अब आजकल त धेरै ठाउँमा कोल त बाल्दैनन् पहिला पहिला चाहिँ हाम्रो हेटौँडामा पनि अलिकति यहाँ भन्ने ठाउँ छ एउटा चौकीटोल भन्ने ठाउँ छ त्यहाँ चाहिँ कोल पावर प्लान्टहरू बालिन्थ्यो होइन अब आजकल त बाल्दैन यो तैपनि अब कोल पावर प्लान्टको एज अ रेजिड्यूको रूपमा चाहिँ तपाईँको आउने भयो फ्लाइ एस चाहिँ त्यसपछि तपाईँको यो चाहिँ हाइड्रोलिक सिमेन्ट बनाउनलाई हाइड्रोलिक प्लास्टर बनाउनलाई युज गरिन्छ भनेर यहाँ लेख्नु भइरहेछ त्यस्तै हो अब फ्लाइ एसले चाहिँ वर्केबिलिटी पनि इम्प्रुभ गर्छ स्ट्रेन्थ ड्युरेबिलिटी पनि इम्प्रुभ गर्छ होइन त्यो कारणले गर्दाखेरि अब यो चाहिँ जेनरली यो फ्लाइ एस चाहिँ सिमेन्ट भन्दा पनि चिप हुने भएको कारणले गर्दाखेरि र यसले स्ट्रेन्थ पनि तपाईँको स्ट्रेन्थ पनि एडिसन गर्ने भएको कारणले गर्दाखेरि सिमेन्ट कम हाल्ने पनि हुने भयो कङ्क्रिट बनाउनलाई त्यो सिमेन्ट कम हाल्दाखेरि चाहिँ हामीलाई इकोनोमिकल्ली फाइदा हुन आउँछ भन्ने कुराहरू छ यो फ्लाइ एसमा है अब त्यसपछि अर्को एउटा पेज लेख्नु भएको छ उहाँले ल फ्लाइ एस क्यान कज पार्टिकल्स क्यान कज आस्थमा इन्फ्लेसन एन्ड इम्युनोलोजिकल रियाक्सन अब यो चाहिँ त्यति हामीलाई कन्स्ट्रक्सन सेफ्टी म्यानेजमेन्टतिरको पर्सपेक्टिभबाट ठिकै हो अब आजकल सबैले मास्क लगाएर हिँडिरहनु भएको छ है तर एज अ कङ्क्रिट टेक्नोलोजिस्ट चाहिँ यो चाहिँ त्यति चाहिने कुरा चाहिँ होइन है आस्थमा इन्फ्लामेसन लाग्छ भन्ने कुराहरू यति नै हो अब फ्लाइ एसको हामीले पहिला क्लासमा पनि अझै डिस्कस गरिसकेका छौँ होइन जो तपाईँहरू मिलाएर पहिलाको क्लासको स्लाइड हेरेर र यहाँ तपाईँको यो ओमजीले यो लेख्नु भएको कुराहरू मिक्स गरेर चाहिँ नोट बनाउनु भयो भने अथवा त्यो होमवर्कमा दिन्छु म तपाईँको ओल्ड इज गोल्डमा भएको क्वेसन चाहिँ गर्नुभयो भने पुग्छ तपाईँलाई है अब हामीले चाहिँ तपाईँको 1.3 चाहिँ सकायौँ है अब हामी चाहिँ 1.4मा जान्छौँ 1.4मा चाहिँ के पढ्छौँ भन्दाखेरि वाटरको प्रपर्टिजहरू कस्तो हुनुपर्छ त भनेर है 1.4मा वाटर भनेर त राखिएको छ अब वाटरभित्र पनि क्वालिटी अफ वाटर फर युज इन कङ्क्रिट फर भेरियस पर्पोजेस भनेर 1मा राखिदिएको छ र त्यसै गरी 2मा चाहिँ वाटर सिमेन्ट रेसियो भनेको के हो वर्केबिलिटी भनेको के हो कसरी नापिन्छ भन्ने कुराहरू अनि सेग्रिगेसन भनेको के हो ब्लिडिङ र त्यस्तै अरू फ्रेस कङ्क्रिटको प्रपर्टिजहरूको बारेमा पनि पढ्छौँ यो चाहिँ यो सब च्याप्टरमा अब बेसिकली वाटरमा पनि अब वाटर सिमेन्ट रेसियो चाहिँ हामीले टेन्टेटिभली अर्को डिजाइन मिक्समा बाट त्यो चाहिँ क्वान्टिटी चाहिँ डिजाइन मिक्सबाट निकाल्छौँ तपाईँको होइन त्यो डिजाइन मिक्समा चाहिँ के गर्छौँ हामीले कोड हेरेर कति स्ट्रेन्थ चाहिएको छ त्यसको अनुसारले वाटर सिमेन्ट रेसियो हाल्ने अब त्यसमा पनि एडमिक्सर हालेको छ कि छैन त्यसको आधारमा चाहिँ वाटर कन्टेन्ट तपाईँको निर्धारण गर्छौँ भन्नाले क्वान्टिटी अफ वाटर निर्धारण गर्छौँ अब क्वालिटी अफ वाटर चाहिँ कस्तो हुनुपर्छ टेन्टेटिभली हामी यो च्याप्टरमा यति यहाँ चाहिँ डिस्कस गर्छौँ अब वाटर कस्तो खालको हाल्ने त होइन तपाईँको खानेपानी खालको हाल्ने कि त अब खोलाकै तपाईँको वाटर चाहिँ युज गर्न भयो कि
होइन। तपाईँ जारको पानी युज गर्ने कि कस्तो पानी युज गर्दा कस्तो पानी युज गर्दाखेरि कङ्क्रिटमा चाहिँ कस्तो खालको असर पर्छ होइन, त्यस्तो कुराहरू हामीले यसमा डिल गर्छौँ। टेन्टेटिभली सबैतिर तपाईँको कोड हेर्नुभयो भने नेपालको कोड, इन्डियाको कोड, युएस युकेको कोडहरू हेर्नुभयो भने त्यहाँ चाहिँ के रिकमेन्ड गर्छ भन्दाखेरि खानेपानी जुन छ त्यो वाटर विच इज फिट फर ड्रिङ्किङ त्यही नै कङ्क्रिट बनाउन युज गर्न योग्य हुन्छ भन्छ होइन। तर यो सबै केसमा चाहिँ तपाईँको यो ट्रु हुँदैन है। जस्तै खानेपानीमा चाहिँ तपाईँको पानीमा चिनी हालेर घोलेर अनि पानी खान त मिल्यो नि होइन, तर चिनी भएको पानी, चिनी घोलेको पानी चाहिँ कङ्क्रिटमा युज गर्न मिल्दैन है। त्यस्तै गरी जुन हामीले चाहिँ कङ्क्रिट बनाउनलाई पानी युज गर्छौँ, मिक्स गर्नलाई होस् अथवा क्युरिङ गर्नलाई होस्, त्यो पानी चाहिँ तपाईँको खान मिल्यो त मिल्दैन, तर कन्भर्स पनि ट्रु हुँदैन र त्यो तपाईँको त्यो सिधा कुरा पनि ट्रु हुँदैन। खानेपानी चाहिँ कङ्क्रिटमा हाल्नलाई अनि मिल्दैन, त्यहाँनिर तपाईँको आयोन्सहरू पनि हुन्छ, पोटासियम खानेपानीमा चाहिँ सोडियम पोटासियम आयोन्सहरू हुनुपर्छ राम्रो खानेपानी मिनरल वाटर होइन। अब त्यो आयोन्सहरू भइदियो भने चाहिँ के हुन्छ भन्दाखेरि जुन हामीले पढेका थियौँ अल्काली एग्रिगेट रियाक्सन भनेर, त्यो खालको फेनोमेना देखाउन सक्छ। अल्काली तपाईँको सोडियम पोटासियम भनेको त अल्काली मेटल्स भयो, त्यसले चाहिँ रियाक्सन गरेर चाहिँ अल्कालाइन बेसिसहरू बनिसकेपछि अल्कालिजहरू बनिसकेपछि त्यसले एग्रिगेटलाई चाहिँ कस्तो असर पार्छ हामीले त्यो पनि कुरा गरिसक्यौँ होइन। त्यस्तो असर पार्छ त्यो एग्रिगेटसँग रियाक्सन गरेर एउटा सर्टन केमिकल कम्पाउन्ड बनाउँछ जुन चाहिँ हाइड्रेसन हुँदाखेरि फुल्छ होइन। त्यो भन्ने कुराहरू गऱ्यौँ। अब त्यसै गरी क्वालिटी अफ वाटर चाहिँ किन पनि इम्पोर्टेन्ट छ भन्दाखेरि तपाईँको यसले चाहिँ सेटिङ टाइमकोमा यसले क्वालिटी अफ वाटरले एफेक्ट गर्छ, कतिको चाँडो सेट हुन्छ होइन। कतिको अब 30 मिनटमा इनिसियल सेटिङ टाइम छ भने अब धमिलो पानी अथवा फोहोर पानी होइन तपाईँले हाल्नुभयो भने त्यसको सेटिङ टाइम चाहिँ इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ कि होइन, चेन्ज हुन्छ, पहिला जस्तो रहँदैन होइन तपाईँको। त्यस्तै गरी अब एफेक्ट द स्ट्रेन्थ द कङ्क्रिट होइन, स्ट्रेन्थको सेटिङ टाइम कङ्क्रिटको सेटिङ टाइम एफेक्ट गर्ने भयो, त्यसै गरी स्ट्रेन्थको चाहिँ एफेक्ट गर्ने भयो पानीको क्वालिटीको आधारमा। जस्तो अलि नराम्रो खालको धेरै इम्प्युरिटिज भएको पानी युज गर्नुभयो भने के हुन्छ त तपाईँको कङ्क्रिटको चाहिँ स्ट्रेन्थ जति आउनुपर्ने हो त्यति आइदिँदैन होइन। त्यो भयो भने त अब हामीलाई समस्या भयो होइन। त्यो कारणले गर्दा क्वालिटी अफ वाटर पनि इम्पोर्टेन्ट छ भन्ने कुरा गर्दैछ। त्यसै गरी अर्को के त अघि त हामीले ल मानौँ अब मिक्सिङको पर्सपेक्टिभबाट हेरिरहेको थियौँ, पानी त हामीले मिक्सिङमा मात्र युज गर्छौँ त, हामीले क्युरिङमा भिजाउनलाई पनि युज गर्छौँ नि। क्युरिङ गरेको केसमा तपाईँको पानी भिजाउँदाखेरि चाहिँ मानौँ तपाईँले भर्खर तपाईँले आफूले पनि ख्याल गर्नुभयो होला, जस्तै इनारबाट पानी निकालेर चाहिँ जुन क्युरिङ गर्नलाई युज गरिरहनु भएको हुन्छ पानी, त्यो छ त्यसमा त रेड स्टेनिङ, त्यसमा चाहिँ आर्सेनिकहरू र विभिन्न अरू इम्प्युरिटिजहरू हुने भएको कारणले गर्दाखेरि त्यो कङ्क्रिटमा पनि त्यसले त्यो त्यो कलर चाहिँ रातो कलर हुन्छ नि होइन, त्यो जुन वेलबाट निकालेको पानी कुनै कुनै ठाउँमा त्यो रातो कलरहरू इम्पार्ट गरिदिने, त्यो इम्पार्ट गरेपछि के हुन्छ कङ्क्रिट मैलो हुने भयो हो। त्यस्तो खालको प्रवृत्तिहरू पनि देखाउँछ क्युरिङ गर्नलाई हामीले फोहोर पानी युज गर्यौँ। त्यसै गरी अर्को कुरा चाहिँ जुन यदि अब वाटरमा तपाईँको पहिला पनि हामीले कुरा गरिसक्यौँ, यदि वाटरमा चाहिँ क्लोराइड्सहरू छ, सोडियम क्लोराइडहरू जस्तै सी वाटरमा भयो भने के हुन्छ त त्यस्तो केसमा तपाईँको सोडियम क्लोराइड भयो भने चाहिँ त्यसले चाहिँ तपाईँको क्लोराइड्सहरूले चाहिँ के गर्छ त भन्दा रिबारमा रिइन्फोर्समेन्ट बारमा आरसिसीको रिइन्फोर्समेन्ट बारमा चाहिँ के गर्छ त रियाक्सन गरेर त्यसलाई कोरोजन गरिदिन्छ। त्यसलाई मिटिगेट गर्नलाई चाहिँ के युज गर्नु पर्यो त एडमिक्सर होइन, कोरोजन इन्हिबिटिङ एडमिक्सर भन्छ। अहिले एडमिक्सरको टाइपमा पनि अलिकति पढिसकेको छ होइन। अब बेसिकल्ली यही चारवटा कुरा नै हो चाहिँ क्वालिटी अफ वाटरले एफेक्ट गर्ने कङ्क्रिटमा के त भन्दा सेटिङ टाइम होइन, त्यसपछि स्ट्रेन्थ, त्यसपछि स्टेनिङ र त्यसपछि कोरोजन होइन, कोरोजन अफ रेनफोर्स। स्ट्रेन्थ सेटिङ टाइम स्ट्रेन्थ यो चाहिँ मिक्सिङको बेसिकली मिक्सिङको कारणले गर्दा भयो होइन। र
मिक्सिङको कारणले गर्दा भयो। अब अर्को चाहिँ तपाईँको क्युरिङ गर्नलाई जुन पानी युज गरिन्छ त्यसको कारणले चाहिँ स्टेनिङ र कोरोजन हुन्छ है। बेसिकली त्यसरी सम्झिनु भयो भने तपाईँलाई सजिलो हुन्छ। अब मिक्सिङ वाटरमा छौँ दुईटा चाहिँ पानी हुन्छ भन्नु भने पानीको मतलब दुईटा पानी भन्दा नि के भन्ने अब पानीको प्रकार युज चाहिँ दुईटा हुन्छ कङ्क्रिटमा। जस्तो मिक्सिङ एउटा चाहिँ घोल्नलाई बनाउनलाई मसला बनाउनलाई, अर्को चाहिँ के त भन्दाखेरि तपाईँको क्युरिङ गर्नलाई अथवा त्यो जुन कङ्क्रिट तपाईँले उठाइसक्नु भएको हुन्छ, ढलान गरिसक्नु भएको हुन्छ, त्यसपछि त्यसलाई भिजाएर राख्नुपर्छ। 28 दिनसम्म भिजाएर राख्नु पऱ्यो। त्यो भिजाएर राख्ने भनेको क्युरिङ होइन। एउटा मिक्स मसला बनाउनलाई एउटा बनाउँदैखेरि पानी हाल्नु पऱ्यो, एउटा चाहिँ भिजाउनलाई। अब मिक्सिङ वाटर भनेको के त अब नाममै छ होइन। मिक्सिङ वाटर बनाउँदाखेरि युज गर्ने पानी कङ्क्रिट बनाउँदाखेरि। अब दुई तरिकाको हुन्छ मिक्सिङ वाटर पनि। के हुन्छ त भन्दाखेरि एउटा चाहिँ तपाईँले हाल्ने जानी, अर्को चाहिँ तपाईँले के त एग्रिगेटमा त्यत्तिकै पहिल्यैदेखि भइरहने। जस्तो तपाईँले कङ्क्रिट बनाउँदै हुनुहुन्छ भने सिमेन्टमा पानी भयो भने के हुन्छ, डल्ला डल्ला हुन्छ, सिमेन्टमा पानी नै हुनु हुँदैन होइन, पानी हुँदैन। एग्रिगेटमा चाहिँ पानी हुनसक्छ। चिसो बालुवामा त के छ त पानी हुन्छ नि होइन, चिसो गिटीमा त के हुन्छ पानी हुन्छ नि त होइन। त्यो पानी चाहिँ के त सर्फेस मोइस्चर भन्छ क्या। त्यो एग्रिगेटमा भएको पानीलाई चाहिँ तपाईँको सर्फेस मोइस्चर, बाहिरबाट भिजेको हुन्छ नि त होइन, सर्फेस मोइस्चर अफ द एग्रिगेट एउटा त्यो खालको पानी। एउटा चाहिँ तपाईँको बनाउँदाखेरि के त कङ्क्रिट बनाउँदाखेरि जुन एडिसनल पानी तपाईँले जगबाट निकालेर अथवा बाल्टीबाट निकालेर तपाईँले मसला बनाउँदाखेरि प्रयोग गर्नुहुन्छ, त्यो चाहिँ के त त्यसलाई के भने वाटर एडेड ड्युरिङ मिक्स होइन। दुईटा खालको पाइन्छ। अब यसमा चाहिँ अब सर्फेस मोइस्चरको हामीले त्यति धेरै कुरा गर्दैनौँ है, किनभने यो चाहिँ अलि त्यति धेरै हुँदैन, थोरै हुन्छ, त्यति इम्पोर्टेन्ट पनि हुँदैन। त्यो कारणले गर्दा यसो थोरै पार्ट छ। अब हामी चाहिँ बेसिकली यसमा अथवा यो हामीले पानी हाल्दाखेरि जुन ड्रमबाट अलिक धेरै मात्रामा जुन पानी हाल्छ अथवा बाल्टीबाट हाल्छौँ धेरै मात्रामा, त्यो पानीको कुरा गर्छौँ। त्यो पानी चाहिँ अब यो चाहिँ त्यही संसारको विभिन्न तपाईँले स्ट्यान्डर्ड्स हेर्नुभयो भने नेपाल स्ट्यान्डर्ड, इन्डियन स्ट्यान्डर्ड, यिनीहरू स्ट्यान्डर्ड्सहरू हेर्नुभयो भने फेरि यो मिक्सिङ वाटर कस्तो हुनुपर्छ भनेर लेखाएको छ भन्दाखेरि तपाईँको ड्रिङ्किङ वाटर जस्तो भयो भने मिक्सिङ वाटर ठिक हुन्छ भनेर लेखाएको छ। यो कुरा आयो होइन। फेरि त्यो मात्र भनेर चाहिँ हुँदैन, कङ्क्रिटलाई चाहिँ त्यति मात्रले पुग्दैन। अब अघि नै भन्यो किन पुग्दैन भनेर होइन। किन भन्दाखेरि तपाईँको फ्लोराइड्सहरूको र यो के अरे आयोन्सहरू जुन सोडियम र म्याग्नेजियम आयोन्सहरू हुन्छ त्यो चाहिँ तपाईँको के हुन्छ यहाँ पनि लेखाएको छ, ड्रिङ्किङ वाटर मे बी अनसुइटेबल फर drinking may be unsuitable as mixing water when the water has a high concentration of sodium or potassium and there is a danger of alkali aggregate reaction हैन। यो हुनु पर्यो। अनि त्यसपछि तपाईँको डिजल्भ सोलिड्सहरू पनि हुन्छ। यो ड्रिङ्किङ वाटरमा चाहिँ डिजल्भ सोलिड्सको मात्रा चाहिँ 2000 पार्ट्स पर मिलियन भन्दा कम हुनुपर्छ। भन्नुको अर्थ डिजल्भ सोलिड भनेको के त अब यो चाहिँ बेसिकली के भन्दाखेरि सोलिडमा डिजल्भ भएको त्यो जुन स्मल फाइन पार्टिकल्सहरू हुन्छ नि, जस्तै सिल्टहरू भन्छ होइन, त्यस्तो स्मल स्वेल पार्टिकल्सहरू डिजल्भ भएको जुन चाहिँ माटो धमिलो देख्नु तपाईँले कारण चाहिँ त्यही डिजल्भ सोलिडहरू भएको कारणले गर्दाखेरि 2000 पार्ट्स पर मिलियन भन्नाले 2000 मिलिग्रामको चाहिँ सिल्ड छ 1 लिटर पानीमा भने त्यसलाई चाहिँ के भने त 2000 ppm भन्ने अथवा मिलिग्राम पर लिटर पनि भन्छ। 2000 ग्राम सिल्ड यदि 1 लिटर पानीमा छ भने त्यस्तो पानीलाई चाहिँ हामी 2000 पार्ट्स पर मिलियनको पानी है भन्नु भन्छ। अब खाने पानीको चाहिँ सबै अन्तर्राष्ट्रिय मापदण्ड हेर्नुभयो भने के त 2000 पार्ट्स पर मिलियन भन्दा कम हुनुपर्छ। अरे त्यति त्योभन्दा कम धमिलो हुनुपर्छ, त्योभन्दा कम चाहिँ यो डिजल्भ सोलिड हुनुपर्छ। 1000 कोही ठाउँमा मानौँ 1000 छ भने त्यो पनि अब योग्य हुने हो। अब यहाँतिर 1000 होला, इन्डियातिर पनि अब 1000 होला। अब तपाईँको बाहिरतिर हेर्नुभयो भने त अब सिधै उनीहरूले त्यो धाराको पानी नै आएर खाइदिन्छ होइन। उनीहरूको चाहिँ अब 100 होइन
त्यसपछि तपाईँको 500 कति हुन्छ धेरै प्योर पानीमा चाहिँ तपाईँको 100 500 हुने जति कम हुँदै गयो यो पार्ट्स पर मिलियन त्यति प्योर हुँदै जान्छ है डिजल्भ सोलिड कम हुँदै जान्छ हैन त्यही नै हो अब यो यदि मानौ ल अब हामीलाई जुन पानी चाहिँ दिएको छ खोलाको पानी त्यो चाहिँ धेरै नै धमिलो छ 2000 पार्ट्स पर मिलियन भन्दा पनि बढी छ त्यसको डिजल्भ सोलिडको कन्टेन्ट भने त्यो पानीलाई युज गर्ने कि नगर्ने भन्ने तपाईँहरूलाई अब तपाईँ इन्जिनियरको रूपमा तपाईँलाई सोध्ने भयो त्यसरी अब तपाईँ के भन्नु पर्यो भन्दाखेरि होइन अब त्यसलाई पहिला सुरु त पानी हेर्नुहुन्छ धमिलो छ टेस्ट गर्नुहुन्छ कति छ त यसको पिपिएम पहिला त्यो निकाल्नु पर्यो होइन पिपिएम चाहिँ कति छ त्यसमा डिजल्भ सोलिडको मात्रा कति छ निकाल्नुहुन्छ त्यो चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरिङ अन्तर्गत पर्छ तपाईँहरूले पढ्नु पनि हुन्छ डिजल्भ सोलिड अनि सस्पेन्डेड सोलिड निकालेर टोटल सोलिडको तपाईँहरूले ल्याबमा प्र्याक्टिकल पनि गर्नुपर्छ अर्को सब्जेक्टमा हो अब त्यसबाट 2000 मिलिग्राम पर लिटर भन्दा चाहिँ बढी आयो डिजल्भ सोलिड भने के गर्नु पर्यो त तपाईँले के भन्नु पर्यो भन्दाखेरि सेटलिङ बेसिनमा एकछिन राखेर अथवा एउटा ड्रममा त्यसलाई त्यो धमिलो पानीलाई राखेर एकछिन त्यसलाई तैरिदिउँ अनि बल्ल त्यसपछि माथिको पानी चाहिँ युज गरौँ भनेर भन्नु पर्यो तपाईँले त्यही नै कुरा हो अब तपाईँको मिक्सिङ गर्नको लागि चाहिँ जुन मिक्सचर चाहिँ पखाल्ने पानी हुन्छ त्यो पनि युज गर्न सकिन्छ भन्ने कुरा गरिरहेको छ मिक्सर अब एक घान मिक्स गरिसकेपछि अब मानव आज राति चाहिँ तपाईँको ढलान गर्नुभयो भोलि बिहान फेरि अब आज राति चाहिँ मान्छे गएर सुतेर भोलि बिहान आयो साइड ढलान गर्नलाई अब हिजो रातिको मानव चाहिँ त्यो मिक्सर चाहिँ सफा गर्न पानी हाल्न बिर्सिएर चाहिँ तपाईँहरू बिहान आइपुग्नु भयो भने के भन्नु चाहिँ बिहान पानी हालेर जुन त्यो मिक्सरलाई सफा गर्नुहुन्छ भित्र त्यो मिक्सरलाई सफा गरेको पानी पनि तपाईँको मिक्सिङ गर्नलाई युज गर्न सकियो पछि फेरि त्यही पानी प्रयोग गरेर नयाँ कङ्क्रिट बनाउन सकियो भने किनभने त्यसमा चाहिँ अब बेसिकली के हुन्छ त अब त्यही कङ्क्रिट बनाउनलाई जे प्रयोग हुने हो त्यही त हुन्छ नि इम्प्युरिटीको रूपमा त्यही गिटी हुन्छ बालुवा हुन्छ सिमेन्ट हुन्छ त्यो भन्यो भने त्यति फरक पर्दैन भन्ने कुरा छ होइन तर यसमा अलिकति ख्याल पनि के गर्नुपर्छ भन्दाखेरि जुन त्यो एडमिक्सर्सहरू यदि इन्भल्भ भएको छ भने हामीले त्यो मिक्सरमा चाहिँ एडमिक्सर्सहरू चाहिँ हालेर जुन बनाएको छौँ भने त्यो एडमिक्सर्सहरू चाहिँ हुनु भएन है त्यसै गरी अनि सिमेन्टको टाइप्स पनि फरक हुनु भएन होइन जुन त्यो पहिला बनाएको सिमेन्टको टाइप र पछि बनाएको अघिल्लो दिन बनाएको र पछिल्लो दिन बनाएको सिमेन्टको टाइप चाहिँ फरक हुनु भएन है बेसिकली त्यही नै भन्न खोजेको यहाँ है बुझिरहनु भएको छ सुनिरहनु भएको छ हेलो हजुर सर सुनिरहेछ श्रुति श्रेष्ठ सुनिरहनु भएको छ हेलो सन्दीपा गौतम सरको त्यो ब्याकग्राउन्ड नै त्यस्तो हो सर कस्तो राम्रो रहेछ त खै त अब तपाईँहरूको साथी धेरै हुनुहुन्न कि अब सुनिरहनु भएको छैन जस्तो मोनिका शाह हेलो मोनिका सब सुतिरहेछन् जस्तो सर बोल न बोल कहाँ गयौ सन्ध्या तिमल बोल न हो बोल सबजना हजुर लगाए जस्तो सुतिर छ होला सर सर। केटीहरू के छ कमल रावल सुन्दै नसुन्ने भए त के मजा आयो हेत्तेरी म मात्र फटफटाएर कमल दाँत देखाउँदैछ सर हामीले सुनेका छौँ नि सर भन्नु न
कमल रावल तर बुझ्या बुझेन सर कमल सुनेको छ के बुझेन बुझेकै छैन केही बुझेको छैन सर म। यो के बुझेन तिमीलाई त मैले पहिलो चोटि देखा जस्तो लाग्छ त क्लासमा के हो यसो म पनि पहिल्यै मान्छे हो सर पहिलोचोटि आइरहेको छ क्लास नेटै हुँदैन सर है त्यही भएर आज नेट आएको त्यही भएर आइरहेको छु क्लास। यो स्वस्तिकले त सुनिरहेछ हेलो छ सर छ बुझिरहेछ नि हेर बुझिरहेको छु सर तर यो अघि तपाईँले भन्नुभयो नि डिफ्रेन्ट सिमेन्ट एन्ड डिफ्रेन्ट एड मिक्सचर भन्नुभयो नि त अनि कङ्क्रिट बनाउँदाखेरि त एकै तालमा गर्छ अरे होइन त्यो डिफ्रेन्ट डिफ्रेन्ट कसरी होइन तपाईँको मानौ सिमेन्ट चाहिँ एउटा साइडमा चाहिँ जेनरली एउटै सिमेन्ट युज गर्छ होइन तर एक दिन अगाडि चाहिँ अर्कै साइडमा मिक्सचर युज गरेको थियो अनि अर्को दिन चाहिँ अर्कै साइडमा मिक्सचर ल्याएर पहिलो दिनको साइडमा चाहिँ तपाईँको अर्कै खालको सिमेन्ट युज गरेको थियो हाई पोर्टलाई पिपिसी नै युज गरेको थियो अथवा तपाईँको हाई सल्फेट के भन्छ सल्फेट रेसिस्टिङ सिमेन्ट युज गरेको थियो अथवा लो हिट सिमेन्ट युज गरेको थियो त्यस्तो केसमा चाहिँ पछाडिको दिनमा चाहिँ ओपिसी युज गरिरहेछ भने के हुन्छ त सिमेन्टको टाइप डिफ्रेन्ट भइदिने भयो नि त त्यो कारणले गर्दा सिमेन्टको टाइप डिफ्रेन्ट भएको बेलामा चाहिँ त्यो पखालेको पानी चाहिँ मिक्सिङको लागि युज गर्नु भएन भन्ने कुरा गरेको ए भयो भयो सर है तर यो सुन्न चाहिँ पर्यो अब ठिकै छ म कन्टिन्यू गर्छु सुनिरहेको मान्छेले चाहिँ बुझेको छैन भने अब केही क्वेसन छ भने सोध्नु होला है जतिखेर पनि अब केही बुझाएको छैन भन्नुहुन्छ कमल चाहिँ अब पहिलो क्लास त अब तपाईँहरूलाई अलिक गाह्रो हुन्छ यो नोट्सहरू मैले सबै फाइल्समा राखिदिएको छु चाहिँ यसो हेर्नु होला पढ्नु होला बुझेन भने सोध्नु होला अब फेरि तपाईँकै लागि भनेर मैले पहिल्यैदेखि सुरु गर्ने पनि कुरा पनि आएन होइन सो अब अहिले चाहिँ म यो कन्टिन्यू गर्छु होइन के त हामी कहाँ पुगेका थियौँ भन्दाखेरि यहीँ थियौँ हामी अब ट्रक मिक्सचर्स हरू सफा गरेको पानी पनि युज गर्न सकिने भयो भनेको कुरा गर्दैछ होइन अब यो यहाँनिर एएसटिएम C9405 भनिरहेछ एएसटिएम भनेको बेसिकली के भन्दाखेरि अमेरिकन स्ट्यान्डर्ड फर टेस्टिङ मटेरियल्स हो होइन यो C9405 भनेको चाहिँ टाइप अफ तपाईँको एउटा त्यो क्लज यो चाहिँ ठुलो छ कि एएसटिएम भनेको जस्तो आइएस कोड भने जस्तै हो यो चाहिँ धेरै ठुलो छ अनि यो चाहिँ यसको सब टाइप भने जस्तो बनाएर हो यो C9405 भन्ने उसले चाहिँ युज गर्न सकिन्छ भन्ने कुरा गर्दैछ त्यही नै हो अगाडि जाउँ अब मिक्सिङ वाटर केही बारेमा कुरा गर्दैछौँ हामी पिएच चाहिँ कति हुनुपर्छ त जुन हामीले पानी प्रयोग गर्छौँ मसला बनाउनलाई कङ्क्रिट बनाउनलाई पिएच चाहिँ 6 देखि 8 हुनुपर्ने त्यो चाहिँ तपाईँको के हुनुपर्छ त्यो सलाइन टेस्ट गर्नु भएन र ब्राकिस चाहिँ तपाईँको सुइटेबल हुन्छ भने सलाइन टेस्ट गर्नु भएन भन्नुको अर्थ के त खाँदाखेरि चाहिँ नुन पानी खा जस्तो जुन त्यो तपाईँको समुद्रको पानी खा जस्तो भएन भन्नु खोजे हो ब्राकिस भनेको चाहिँ के त भन्दाखेरि जुन ठुल्ठुलो नदीहरू तपाईँको समुद्रमा जाँदाखेरिमा चाहिँ मुखमा चाहिँ समुद्रको मुखमा चाहिँ के हुन्छ छुनी ठाउँमा चाहिँ डेल्टाहरू हुन्छ होइन डेल्टाहरू बनाउँछमा नदी एकदम चौडा हुन्छ अब त्यसमा त न समुद्रको जस्तो नुनिलो पानी हुन्छ साल्ट वाटर न यता खोलाको जस्तो फ्रेस वाटर हुन्छ तपाईँ के हुन्छ एउटा इन्टरमिडिएट फर्म आउँछ त्यसलाई चाहिँ हामीले ब्राकिस टाइपको वाटर भन्छ है ब्राकिस टाइपको वाटर चाहिँ कङ्क्रिट मिक्सिङको लागि सुइटेबल हुनसक्छ तर चाहिँ तपाईँको के त dark color or a smell do not necessarily mean that deleterious substances are present. चाहिँ डार्क कलर चाहिँ हुनु भएन भन्ने कुराहरू गर्दैछ स्मेल पनि हुनु भएन भन्ने कुराहरू गर्दैछ त्यसपछि नेचुरल वाटर्स द्याट आर स्लाइटली एसिडिक आर हार्मलेस
but water containing humic and other organic acids may adversely affect the hardening of concrete. Such water, as well as highly alkaline water, should be tested. होइन? त्यस्तै गरी नेचुरल वाटरहरू चाहिँ थोरै एसिडिक भए पनि त्यति हार्म गर्दैन भन्दैछ। अनि तर त्यसमा चाहिँ यदि अर्ग्यानिक सोलिड्स छ अथवा तपाईँको के भन्दाखेरि पात पतिङ्गरहरू त्यो पानीमा फ्लोट गरिरहेछ भने, अर्ग्यानिक सब्सटेन्सहरू त्यहाँ देखिरहनु भएको छ भने त्यस्तो चाहिँ पानी प्रयोग गर्नु भएन। एल्गीहरू देखिरहनु भएको छ भने अर्ग्यानिक चिजहरू चाहिँ त्यहाँ हुनु भएन होइन। त्यही नै कुरा गर्दैछ। अर्ग्यानिक एसिड्स भनेको तपाईँको फ्याटी एसिड्सहरू हुन्छ नि, अब कार्बोक्सिलिक एसिड्सहरू, त्यस्तो एसिड्सहरू चाहिँ देखिनु भएन मिक्सिङ वाटर। त्यही कुरा हो होइन। अब हाइली अल्कलाइन वाटर यदि छ भने त्यो पनि हामीले प्रयोग गर्नु भएन। अब त्यसमा यदि चाहिँ अघि मैले भने जस्तै चाहिँ सोडियम हाइड्रोक्साइड र तपाईँको क्याल्सियम सोडियम अक्साइड्स र तपाईँको पोटासियम अक्साइड्सहरू चाहिँ धेरै मात्रामा भयो भने के हुन्छ त, त्यसले कोरोजन गरिदिन्छ आरसिसी बनाउँदाखेरि। त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँको अल्कलाइन वाटरहरू चाहिँ युज गर्न पाइएन भन्ने कुरा हो। त्यसै गरी द प्रेजेन्स अफ अल्गी इन मिक्सिङ वाटर रिजल्ट्स इन एयर इन्ट्रेनमेन्ट विथ अ कन्सिक्वेन्ट लस अफ स्ट्रेन्थ। हार्डनेस अफ वाटर डज नट एफेक्ट द इफिसियन्सी अफ एयर इन्ट्रेनिङ एडमिक्सन। अल्गीको प्रेजेन्सले चाहिँ के गरिदिन्छ त भन्दाखेरि सानो सानो वर्ड्सहरू एकदम सानो एयर इन्ट्रेन्ड एयरलाई चाहिँ तपाईँको कङ्क्रिटमा चाहिँ इन्ट्रोड्युस गरिदिन्छ। त्यो इन्ट्रेन्ड एयरको कारणले गर्दाखेरि केही स्ट्रेन्थ चाहिँ लस हुन्छ। त्यसै गरी तपाईँको हार्डनेस अफ वाटर डज नट एफेक्ट द इफिसियन्सी अफ एयर इन्ट्रेनिङ एडमिक्सन। त्यसै गरी यदि हार्ड वाटर युज गर्नुहुन्छ, जुन वेलबाट निकालेको हुन्छ तपाईँको चाहिँ हार्ड वाटर चाहिँ युज गर्नुभयो भने एयर इन्ट्रेनिङ एडमिक्सरको काम पनि त्यसले प्रभाव पार्दैन। एयर इन्ट्रेनिङ एडमिक्सरको कामलाई चाहिँ त्यति इफेक्ट पर्दैन भन्दैछ। अनि यदि ब्राकिस वाटर मात्र तपाईँलाई अभाइलेबल छ भने, मानौँ अब तपाईँ डेल्टा नजिक बस्नुहुन्छ, समुद्र र खोला बिचमा चाहिँ छुट्टे त्यो ठ्याक्कै जोडिने ठाउँमा बस्नुहुन्छ भने त्यस्तै खालको पानी मात्र छ भने, यो चाहिँ जेनरली भियतनाममा छ है। यो भियतनाममा चाहिँ धेरै अमाउन्ट अफ डेल्टा छ। त्यो गोरिल्ला कङ्ग्सहरू जुन कम्युनिस्ट आन्दोलन भएको थियो तपाईँको त्यहाँ भियतनाममा चाहिँ त्यस्तै त्यही डेल्टामै बसेर उनीहरूले चाहिँ तपाईँको यो युएस आर्मीसँग लडेको हो कि त्यस्तो ठाउँमा चाहिँ ब्राकिस वाटर मात्र पाउँछ। अब त्यो चाहिँ ब्राकिस वाटरमा के हुने भयो त, अब क्लोराइड्स र सल्फेट्स हुने भयो ब्राकिस वाटरमा। अब अलिकति सी वाटरको जस्तो क्यारेक्टरिस्टिक्स आउने भयो, क्लोराइड्सहरू हुने भयो, सल्फेट्सहरू हुने भयो। त्यो युज गर्न भएन। त्यसलाई यदि युज गर्नु नै पऱ्यो भने त्यसलाई पहिला सुरु टेस्ट गर्नु पऱ्यो, अनि बल्ल तपाईँले युज गर्न मिल्छ कि मिल्दैन भनेर भन्नु पऱ्यो। अथवा युज गर्न मिलेन भने के गर्न सकिन्छ त्यो वाटरलाई, कसरी त्यसलाई ट्रिट गरेर युज गर्न सकिन्छ भनेर त्यसरी तपाईँले उपाय दिनु पऱ्यो। Instead of depending upon pH value and other chemical composition, the best course to find out whether a particular source of water is suitable for concrete making or not is to make concrete with this water and compare its 7 days and 28 days strength with companion cubes made with distilled water. If the compressive strength is up to 90%, the source of water may be accepted. भन्न खोजेको के त, पानी ठिक छ कि छैन भनेर चेक गर्नलाई एउटा त पानी टेस्ट गर्न पाइयो। त्यो पानी टेस्ट गर्न धेरै महँगो छ, त्यो नगर्ने तपाईँको क्लाइन्टले त्यति खर्च नगर्ने अथवा त्यो एपरेटस छैन भने के गर्नु पर्यो त भन्दाखेरि कङ्क्रिट क्युब कास्ट गर्नु पर्यो। एउटा चाहिँ फोहोर पानीले, अर्को चाहिँ डिस्टिल वाटरले। अब फोहोर पानीले चाहिँ गर्दाखेरिमा चाहिँ 7 दिनमा र 28 दिनमा जुन स्ट्रेन्थ आउँछ त्यो स्ट्रेन्थ तपाईँले दुइटैको चेक गर्नुभयो। त्यो दुइटैको चेक गर्दाखेरि चाहिँ डिस्टिल वाटरले बनाएको भन्दा तपाईँको यता यो तपाईँले फोहोर पानीले बनाउनु भएको कङ्क्रिटको स्ट्रेन्थमा फरक चाहिँ जम्मा 10% को फरक आयो। अथवा 90% स्ट्रेन्थ चाहिँ 90% भन्दा कम चाहिँ भएन जुन फोहोर पानीले बनाएको स्ट्रेन्थ। चाहिँ 90%ले चाहिँ त्यो बनाएको भन्दा कम भएन भने चाहिँ तपाईँले के गर्नु पर्यो त, त्यसलाई चाहिँ के भन्छ त्यो पानीलाई चाहिँ ठिक छ भनेर भन्नु पर्यो। The initial setting time of the test block made with the cement and water proposed to be used shall not differ by
plus minus 30 minutes from the initial setting time of the test block made with same cement and distilled water. भन्नाले त्यस्तै गरी अघि जस्तै गरी डिस्टिल वाटर र फोहोर पानीले दुईटा कङ्क्रिटको स्याम्पल बनाउनु, कङ्क्रिटको स्याम्पल बनाइसकेपछि इनिसियल सेटिङ टाइम टेस्ट गर्नलाई अब विभिन्न टेक्निक्सहरू छ, त्यो टेक्निक्सबाट टेस्ट गर्दाखेरिमा 30 मिनट को डिफरेन्स भित्र आइपुग्यो भने त्यो फोहोर पानीले बनाएको चाहिँ ढिला अथवा चाँडो 30 मिनट को डिफरेन्समा चाहिँ सेट भयो भने डिस्टिल वाटरको भन्दा है त्यस्तो केसमा चाहिँ तपाईँ के गर्नु त्यो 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 पानी चाहिँ ठिक छ भन्नु। त्यसै गरी यदि टेस्टै गर्नु पर्यो भने पानी चाहिँ मिक्सिङको गर्नको लागि टेस्टै गर्नु पर्यो भने तपाईँलाई आइएस कोडले चाहिँ यसरी दिएको छ, विभिन्न इम्प्युरिटीहरूको टोलरेबल कन्सन्ट्रेसन भन्नाले यतिसम्म भयो भने चाहिँ ठिक हुन्छ है भन्ने कुराहरू। सोडियम एन्ड पोटासियम कार्बोनेट्स एन्ड बाइकार्बोनेट्स होइन कति हुनु पर्यो त 1000 ppm टोटल। इफ दिस इज एक्सिडेड इट इज एडभाइजेबल टु मेक टेस्ट बोथ फर सेटिङ टाइम एन्ड 28 days स्ट्रेट। यदि 1000 ppm भन्दा बढी छ भने सोडियम पोटासियम बाइकार्बोनेट्सहरू चाहिँ त्यो चाहिँ 28 दिनको स्ट्रेन्थ र त्यो सेटिङ टाइमको जुन अघि हामीले कुरा गरियो चाहिँ डिस्टिल वाटरसँगको डिफरेन्स हेरेर चाहिँ अब तपाईँले ओके अथवा नट ओके भनेर भन्नु पर्यो। क्लोराइड्स 10,000 ppm भन्दा बढी हुनु भएन, त्योभन्दा कम हुनु होइन। अब सल्फ्युरिक एनहाइड्राइड चाहिँ 3000 ppm भन्दा के हुनु पर्यो त कम हुनु पर्यो होइन। त्यसै गरी यहाँ विभिन्न क्याल्सियम क्लोराइडहरू छ, यो चाहिँ जेनरली यो केमिस्ट्रीको मान्छेले गर्ने कुरा हो है। तपाईँको पानी टेस्ट गर्न केमिस्ट्री पनि अनि इन्भाइरोमेन्टल इन्जिनियरहरूले पनि गर्छ, तर यति धेरै चाहिँ केमिकल्सहरूको लागि चाहिँ इन्भाइरोमेन्टल इन्जिनियरले टेस्ट गर्ला जस्तो मलाई लाग्दैन। आर्सेनिकहरू चाहिँ गर्छ, आर्सेनेटहरू अनि क्याल्सियम क्लोराइडहरू गर्छ, र यो बाँकी अब सोडियम हाइड्रोक्साइड सोडियम सल्फाइडहरू चाहिँ त्यति धेरै यिनीहरूले गरे जस्तो लाग्दैन मलाई है। सो पानी टेस्ट गर्ने ठाउँमा तपाईँहरूले गएर दिनुभयो भने उसले यस्तो रिपोर्ट दिन्छ, त्यही रिपोर्ट अनुसार चाहिँ तपाईँले यो चेक गर्नु पर्यो कति छ ppm यिनीहरू भनेर, अनि त्योभन्दा कम छ भने ल ओके यो चाहिँ तपाईँ पानी मिक्सिङको लागि युज गर्न सकिन्छ भन्ने कुराहरू गर्नु। अब यहाँ चाहिँ के त भन्दाखेरि तपाईँको यहाँ चाहिँ तपाईँको केमिकल कम्पोजिसन दिएछ होइन, क्लोराइड्सहरू क्याल्सियम क्लोराइडहरू केमिकल्ली नाम दिएछ भने यहाँ चाहिँ तपाईँको के देखाएको छ त कस्तो खालको मटेरियल हो, अर्ग्यानिक मटेरियल हो कि इनअर्ग्यानिक मटेरियल हो, सल्फेट हो कि क्लोराइड्स हो, सस्पेन्डेड हो कि कस्तो खालको इम्प्युरिटी हो त्यो देखाएको छ है। अब यसमा चाहिँ पर्मिसिबल लिमिट म्याक्सिमम पनि यहाँ पनि दिइरहेको छ, सक्नुहुन्छ तपाईँले 200 मिलिग्राम पर लिटर भन्दा कम हुनु पर्यो भनेर भन्दैछ। अब कसरी टेस्ट गर्ने त भन्दाखेरि IS 3025 पार्ट 18 भन्ने छ। अब यो चाहिँ तपाईँले गुगलमा हेर्नुभयो भने पनि अहिले तपाईँले गुगलको क्रोमको ट्याब खोलेर हेर्नु भने IS 3025 पार्ट 18ले चाहिँ कसरी टेस्ट गर्ने प्रोसिड्युर दिएको छ। यसो गर्ने यसरी चाहिँ अर्ग्यानिक कम्पाउन्ड कति छ भनेर पानीमा कति अर्ग्यानिक कम्पाउन्ड छ भनेर निकाल्न सकिन्छ भनेर टेस्ट दिइरहेको छ। अब त्यो सबै टेस्ट चाहिँ हामीले पढिरहनु पर्दैन, तपाईँले मिक्सिङ वाटरको टेस्ट गर्नु पर्ने अर्कै बाटोमा गएर दिनु पर्यो। त्यो गर्ने मान्छेले पढेर यो हिसाबको गरेर दिनु पर्यो, IS 3025 अनुसारले गरेर दिनु पर्यो है भनेर भन्नु पर्यो तपाईँले, त्यो चाहिँ थाहा हुनु पर्यो है। अब त्यसै गरी यदि हामीले ब्राकिस वाटरको त कुरा गऱ्यौँ, ब्राकिस वाटरलाई मिक्स गर्नलाई चाहिँ युज गरियो भने कङ्क्रिट मिक्स गर्नलाई युज गरियो भने त्यो कस्तो खालको असरहरू पर्न सक्छ भन्ने कुरा त गऱ्यो। अब सी वाटरको कुरा गरौँ। सी वाटर चाहिँ 10 देखि 15% सी वाटरले चाहिँ स्ट्रेन्थ चाहिँ रिड्युस गर्छ भन्छ है। टोटल जुन 28 दिनको स्ट्रेन्थ हुन्छ त्यो चाहिँ 10 देखि 15% चाहिँ डिक्रिज गर्छ भन्छ, तर यसले 3 दिन 7 दिनको अर्ली स्ट्रेन्थ चाहिँ यसले इन्क्रिज गर्छ भन्छ, अर्ली स्ट्रेन्थ इन्क्रिज गर्छ र 28 दिन को स्ट्रेन्थ चाहिँ यसले डिक्रिज गर्छ 10 देखि 15%ले भनेर भनिरहेको छ। त्यो चाहिँ तपाईँको सी वाटरलाई अलिकति चेन्ज गरेर सिमेन्ट अलिक बढी हालेर पनि यो लस अफ स्ट्रेन्थलाई 10 देखि 15% को जुन घटेको छ त्यसलाई चाहिँ हामीले मेकअप गर्न सकिन्छ। अनि यसमा त्यसै गरी वाटर कन्टेनिङ लार्ज क्वान्टिटिज अफ क्लोराइड्स सी वाटर मे कज इफ्लोरेसेन्स एन्ड पर्सिस्टेन्ट ड्याम्पनेस
when the appearance of a concrete is important, seawater may be avoided. Efflorescence भनेको चाहिँ अलिकति कस्तो भन्दाखेरि डिफ्रेन्ट खालको कलर आउने क्या, जस्तो इँटाहरूमा पनि हुन्छ त्यो धेरै त्यो सम केमिकल कम्पोजिसन सोडियम अक्साइड्सहरू यो अल्कालीहरू भयो भने चाहिँ त्यसमा विभिन्न खालको कलर आउँछ, त्यसलाई चाहिँ एफ्लोरोसेन्स भन्छ। अब ग्रिन खालको कलर आइदिन सक्छ, कङ्क्रिटमै पनि एफ्लोरोसेन्स हुन्छ यदि क्लोराइडहरू छ भने, त्यो चाहिँ अब वा के अरे कलर चाहिँ चेन्ज हुने भयो। पर्सिस्टेन्ट ड्याम्पनेस भन्नाले चाहिँ तपाईँको के त भन्दाखेरि चिसो चाहिँ रहिरहने धेरै समयसम्म, त्यसलाई चाहिँ पर्सिस्टेन्ट ड्याम्पनेस। अब क्लोराइडहरूको कारणले गर्दा सीवाटरमा भएको क्लोराइडहरूको कारणले गर्दाखेरि यो समस्या हुन सक्छ। अब तपाईँलाई कङ्क्रिट चाहिँ राम्रो देखाउनु पर्ने छ, चिल्लो त्यस्तो बुट्टे देखाउनु पर्ने छैन भने के गर्नु पऱ्यो, अनि सीवाटर चाहिँ युज गर्नु भएन भन्ने कुरा हो। Seawater, if used during mixing for producing reinforced concrete used in banks and dams, can increase corrosion in rebars, but if used for undersea structures, do not have ill effects. के त सीवाटरको चाहिँ अब यो रिसर्च गरे मान्छेले धेरै खालको रिसर्च गरेछ होइन। तपाईँको कोही मान्छेले चाहिँ सीवाटरले त्यति असर गर्दैन, युज गर्नु हुन्छ भन्छ होइन कन्क्लुजनमा। कोही मान्छेले चाहिँ सीवाटर युज गर्नु हुँदैन, यसले धेरै असर गर्छ भन्नुहुन्छ। आरसिसीको केसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको यदि हामीले सीवाटर युज गर्यो भने त्यहाँ सीवाटरमा भएको क्लोराइड्सले फेरि त्यो तपाईँको रिबारसँग रियाक्ट गरेर त्यही कोरोजन गरिदिन सक्छ रिबारको भन्ने कुराहरू नै आउँछ। सो हामी पनि त्यही मान्यताबाट जान्छौँ। तर यसमा चाहिँ अलिक अनौठो कुरो चाहिँ के छ भन्दाखेरि यदि ड्याममा राख्यो भने चाहिँ जुन त्यो खोलाको के अरे खोला भन्दा सीको जुन छाल आइरहेको हुन्छ त्यसलाई रोक्नलाई ड्याममा राख्यो भने चाहिँ आरसिसी राख्यो भने चाहिँ के त त्यसमा चाहिँ त्यति धेरै तपाईँको कोरोजन त्यसमा चाहिँ धेरै कोरोजन गर्छ भने जुन अन्डरग्राउन्ड स्ट्रक्चर त्यो सीमै पनि पुल बनाइरहेको हुन्छ। अब त्यो पुलमा बनाएको कङ्क्रिटहरूको चाहिँ के हुन्छ त कोरोजन चाहिँ तपाईँको त्यो पुलमा बनाएकोलाई चाहिँ गर्दैन। यदि हामीले मिक्सिङ वाटर चाहिँ तपाईँको सी वाटर युज गर्यो भने त्यस्तो पुल बनाउनलाई जुन कङ्क्रिटको युज गरेको छ त्यो कङ्क्रिट चाहिँ मा चाहिँ त्यति समस्या गर्दैन त्यो सी वाटरले होइन। त्यसै गरी अब अर्को टाइपको वाटरमा आउँ, क्युरिङ वाटर। क्युरिङ वाटर भनेको के त भिजाउनु पर्ने वाटर होइन। कङ्क्रिटलाई चाहिँ त्यत्तिकै मिक्स गरेर राखेर मात्र भएन, त्यसलाई चाहिँ पानी हालिरहनुपर्छ। किन पानी हाल्नुपर्छ त भन्दाखेरि त्यो सिमेन्ट जुन हामीले युज गरेको हुन्छ त्यो सबै हाइड्रेट भइसक्यो हुँदैन, चाहिँ त्यो हाइड्रेसन चाहिँ 28 दिन 1 वर्षसम्म पनि चलिरहेको हुन्छ होइन। त्यो तपाईँले देखिहाल्नुभयो C2S चाहिँ 1 वर्षसम्म पनि इन्क्रिज भइरहेको हुन्छ, बल्ल ऊ 7 दिनदेखि काम गर्न थाल्छ होइन C2S। C3S चाहिँ फेरि फर्स्टमै काम गर्न थाल्छ, C2S चाहिँ अलिक ढिला 7 दिनदेखि अनि बल्ल स्ट्रेन्थ गेन गर्न थाल्छ। अब त्यो चाहिँ स्ट्रेन्थ गेन होस् भनेर चाहिँ त्यो C2Sलाई त हाइड्रेसन गराइरहनु पर्छ, हाइड्रेसन गराउनका पानी हालिरहनु पर्यो होइन क्युरिङ अफ वाटर। त्यो कारणले अब यदि जुन हामीले वाटर युज गरेका छौँ त्यो चाहिँ क्युरिङ गर्नलाई युज गरेको वाटर चाहिँ यदि फोहोर भयो भने त्यसमा आइरनहरू त्यसमा अर्ग्यानिक म्याटरहरू भयो भने चाहिँ के हुन्छ त तपाईँको स्टेनिङ गरिदिन्छ, त्यसले के भन्छ दाग लगाइदिन्छ कङ्क्रिट होइन। त्यो नै हो मेन भनेको। त्यसपछि डिस्कलरेसन चाहिँ यदि तपाईँको इम्पोर्टेन्ट कुरा छैन भने अलिकति धमिलो खालको पानी पनि क्युरिङ गर्नलाई चाहिँ युज गर्न सकिन्छ होइन। अब त कति अब प्लास्टरहरू गर्ने ठाउँमा बोरिङ गरेको पानी रातो भए पनि युज गरेर हुन्छ नि। अब त्यो क्युरिङ गरेको पानी चाहिँ त्यति सफै हुनुपर्छ भन्ने चाहिँ अलिक नभए पनि हुन्छ। अब भित्र प्लास्टर गरे ठाउँमा चाहिँ त्यहाँ माथि त व्हाइट सिमेन्ट पनि लगाइन्छ, एक कोट डिस्टेम्पर लगाइन्छ, 2 कोटै डिस्टेम्पर लगाइन्छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कलरमा त्यति इम्पोर्टेन्ट भएन नि त। पनिङ गरेर ठाउँमा चाहिँ फेरि तपाईँले पनिङमा जेनरली पनिङको माथि त कसैले त्यो पेन्ट लगाउँदैन, पनिङ गरेर ठाउँमा चाहिँ त्यस्तो यो हार्ड वाटर युज गर्नु भन्ने समस्या अब कलरमा चाहिँ चेन्ज आउन सक्छ त्यो कुरा गर्दा। अनि अलिकति ख्याल गर्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि यो कार्बन डाइअक्साइड भएको वाटर
जस्तै यो कोका कोला भनौँ न होइन, कोका कोलामा पनि कार्बन डाइअक्साइड, कोका कोलाहरूले चाहिँ तपाईँको कङ्क्रिट क्योर गर्नु भएन अब कसले गर्छ र होइन। तर जस्ट जेनरली CO2 भएको वाटर जुन चाहिँ भर्खर आइस मेल्ट भएर आएको छ, ग्लेसियल वाटर छ भने आइस मेल्ट भएर आएको, त्यसपछि तपाईँको कन्डेन्सेसन भएर आएको वाटरहरू छ भने चाहिँ त्यसमा चाहिँ CO2 चाहिँ बढी अलिक CO2 चाहिँ अलि धेरै मात्रामा हुन्छ। लिटल CO2 भनेर चाहिँ यहाँ भन्दा चाहिँ त्यो CO2 को मात्रा चाहिँ अलिक बढी हुन्छ जेनरल लेभल को पानी जेनरल त्यत्तिकै खोलामा बगिरहेको पानी भन्दा अब त्यो कारणले गर्दा CO2 चाहिँ के गर्छ त अब तपाईँको वाटरमा डिजल्भ गरेर क्याल्सियम हाइड्रोक्साइड बनाउँछ, जुनले चाहिँ इरोजन कज गर्न सक्छ, कङ्क्रिटमा चाहिँ इरोजन कज गर्न सक्छ। अब त्यसै गरी क्युरिङ विथ सी वाटर मे लिड टु अट्याक अन रेन पर्सेन्टेज, यसमा पनि त्यही आयो। सी वाटर यदि तपाईँको क्युरिङ गर्नलाई युज गर्नुहुन्छ भने त्यो सी चाहिँ अब रेनफोर्समेन्टमा चाहिँ क्लोराइड्सहरू गएर कोरोजन गर्न सक्छ भन्ने कुराहरू। प्रपर्टिज अफ फ्रेस कङ्क्रिटमा जाउँ। वाटरको क्वालिटीहरूको बारेमा पढ्यौँ। दुईटा पर्सपेक्टिभबाट हेऱ्यौँ। एउटा चाहिँ मिक्सिङ वाटर लाई कस्तो हुनुपर्छ र अर्को चाहिँ के त क्युरिङ वाटरलाई कस्तो हुनुपर्छ भनेर हेऱ्यौँ। मिक्सिङ वाटरलाई बेसिकली pH को बारेमा कुरा गरियो, त्यसपछि डिजल्भ सोलिड कति हुनुपर्छ त मिलिग्राम पर लिटर भन्ने कुराहरू गरियो। त्यसपछि प्र्याक्टिकल्ली पनि ट्रक मिक्सचरमा युज गरेको पानी, ट्रक त्यो पखाल्न युज गरेको पानी युज गर्न हामीले मिक्सिङ गर्नलाई युज गर्न पाएन भन्ने कुराहरू गऱ्यौँ होइन। त्यसै ब्राकिस वाटरको कुराहरू गऱ्यौँ होइन। अब त्यो वाटर चाहिँ साह्रै नै अब धेरै नै तपाईँको समस्या छ भने त्यस्तो लाग्यो भने धेरै नै धमिलो छ अथवा तपाईँको धेरै नै तपाईँको एसिडिक छ, अल्कालाइन छ जस्तो तपाईँलाई लाग्यो भने कन्फर्म हुनलाई चाहिँ यो कोडले दिएको प्रावधानहरू हेर्न सक्नुहुन्छ। केमिकल्ली चाहिँ यता दिएको छ होइन। यो चाहिँ तपाईँको एज ए जेनरल्ली अर्ग्यानिक इनअर्ग्यानिक सल्फेट्स क्लोराइड्सहरू दिएको छ होइन। यिनीहरू चाहिँ तपाईँले त्यो वाटर टेस्ट गरेर रिपोर्ट आउँछ, त्यो रिपोर्टमा हेरेर तपाईँले भन्नु। यो चाहिँ तपाईँको इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यिनीहरू यो चाहिँ चाहिँदैन। यो टेबल चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले तपाईँहरू यो दुईवटा स्लाइड हेर्नुभयो भने अब मिक्सिङ वाटर कस्तो हुनुपर्छ भनेर सोध्न सक्छ। अब मैले यसो यो चाहिँ यति लेखिदिनु भयो भने दुईवटा स्लाइडमा मजाले पुग्छ यति लेख्नुभयो है। गरी सी वाटरको इक्जाममा सोध्न सक्ने, सी वाटर चाहिँ मिक्सिङ वाटरको रूपमा युज गर्नुभयो भने कस्तो समस्याहरू आउन सक्छ अथवा के हुन्छ आउन सक्छ। पहिला सुरु सी वाटरमा चाहिँ यो के हुन्छ त क्लोराइड्सहरू सल्फेट्सहरू हुन्छ भनेर लेख्नु होइन। अब क्लोराइड्स सल्फेट्सहरूले चाहिँ तपाईँको 20 डेज स्ट्रेन्थमा चाहिँ अलिकति नेगेटिभली असर गर्छ, 10 देखि 15% घटाइदिन्छ भनेर लेख्नु। अनि स्ट्रेन्थलाई चाहिँ अलिकति इनिसियल अर्ली स्ट्रेन्थ चाहिँ तपाईँको चाँडै दिन्छ अनि 28 दिनको स्ट्रेन्थ चाहिँ घटाइदिन्छ 10 देखि 15% भनेर लेख्नु पऱ्यो। त्यसै गरी लस अफ स्ट्रेन्थ क्यान कुड बी मेड अप बाई डिरिजेनेटिभ है, यो मिलाएर तपाईँले लेख्नु पऱ्यो। क्युरिङ वाटर चाहिँ कस्तो खालको हुनुपर्छ भनेर लेख्दैछ। अब क्युरिङ वाटर चाहिँ मोरलेस मिक्सिङ वाटर नै क्युरिङ वाटरको रूपमा युज गर्नुभयो भने त्यो राम्रो। अब त्योभन्दा नि त्यो अलिक नराम्रो क्वालिटीको छ भने बस के चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि एउटा कुरा कार्बन डाइअक्साइड हेर्नु पऱ्यो। कार्बन डाइअक्साइड हुने पानी भनेको कस्तो पानी त खोप भइहाल्यो एउटा होइन, उखिने गर्ने हुनसक्छ नि त। अब तपाईँ के त आइस भर्खर मेल्ट भएको ठाउँको पानी, अब ग्लेसियल पानीहरू, कन्डेन्सेसन भएर आएको पानीहरू कार्बन डाइअक्साइड बढी हुन्छ। अनि अर्को के हेर्नु पऱ्यो तपाईँले भन्दाखेरि त्यो सी वाटर चाहिँ तपाईँको युज गर्नु भएन कुराहरू हेर्नु पर्यो। त्यही नै हो, यो तपाईँले गर्न सक्नुहुन्छ। अब त्यसै गरी अब चाहिँ जाउँ हामी प्रपर्टिज अफ फ्रेस कङ्क्रिटमा। फ्रेस कङ्क्रिट भनेको के त? फ्रेस कङ्क्रिट भनेको भर्खर बनाएको कङ्क्रिट है। भर्खर बनाएको कङ्क्रिट मात्र भएर भएन। के त अझै क्लियरली अलिक बुझ्नु पऱ्यो भने चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि कङ्क्रिट भर्खर बनाएको कङ्क्रिट मिक्स गरेर दिनु भएको तपाईँले बनाइसकेपछि सर्टेन टाइमसम्म चाहिँ त्यसलाई जुन पनि सेपमा चेन्ज गर्न सकिन्छ अथवा प्लास्टिक डिफर्मेसन गर्न सकिन्छ। प्लास्टिक डिफर्मेसन भन्ने के त
हामीले लोड लगाएपछि लोड लगाएर मटेरियललाई डिफर्म गर्यो, लोड छोड्दाखेरि पुरानै सेपमा आउँदैन। जस्तो रबर चाहिँ हामीले तन्काएर छोडेपछि पुरानै सेपमा आउँछ नि, त्यस्तो हुँदैन। के हामी जस्तो सेप बनायो त्यस्तै सेपमा बसिरहेको छ प्लास्टिक डिफर्मेसन। अब प्लास्टिक डिफर्मेसन हुने कङ्क्रिटलाई चाहिँ के भन्ने त प्लास्टिक कङ्क्रिट भन्ने, अथवा त्यो प्लास्टिक कङ्क्रिटलाई ग्रिन कङ्क्रिट पनि भन्छ है। यो ग्रिन कङ्क्रिट भनेर नझुकिनु है, तपाईँ झुकिन सक्नुहुन्छ। ग्रिन भन्ने बित्तिकै इन्टरनेटमा हेर्नु भन्यो भने पाउनुहुन्छ तपाईँले एकदम त्यो CO2 कम प्रड्युस गरेर बनाएको कङ्क्रिट हो तपाईँले पाउनुहुन्छ। त्यो होइन। अब त्यो होइन भनेर कसरी भन्नु होइन, तर जस तपाईँहरूलाई सोध्न खोजेको चाहिँ ग्रिन कङ्क्रिट भनेको यो प्लास्टिक कङ्क्रिट चाहिँ सोध्न खोजेको है। अब फ्रेस कङ्क्रिट चाहिँ अब यो तिनटै एउटै चिज हो भनेर भन्न खोजेको। अब यसको प्रपर्टिजहरू चाहिँ वाटर सिमेन्ट रेसियो, वर्केबिलिटी, सेग्रिगेसन, ब्लिडिङ, सेटिङ, प्लास्टिक सिङ्केज लगायत अरू पनि छ। कन्सिस्टेन्सी पनि भन्छ कसैले। कन्सिस्टेन्सी पनि भन्छ। वाटर सिमेन्ट रेसियो भने के हो त थाहा भएछ, नाममै छ। Water cement ratio is the ratio of the weight of water to the weight of cement used in a concrete mix. Water को weight divided by weight of cement. Volume को terms में आएगा, weight को terms. And this a lower ratio leads to higher strength and durability, but may make the mix difficult to work with and form, that is decrease workability. यदि water cement ratio low छ भन्नुको अर्थ के हो? वाटर सिमेन्ट रेसियो लो छ भन्नुको अर्थ के हो त? हेलो स्वस्तिक, एकदम भिस्कस होला सर। भिस्कस पनि हो, अलि रफ छ होइन। त्यसलाई चाहिँ तपाईँको मोल्ड सेपमा मोल्ड गर्न गाह्रो छ, धेरै वर्क डाउन गर्नु त्यो भन्ने कुरा ठिकै हो भिस्कस। अरू विमल बर्लाकोटी सुनिरहेछौ? बाराकोटी हेलो विमल हेलो केटाहरू त दिलीप बहादुर सुनिरहेको छु सर। बुझिरहेछ केही समस्या छ भने सोधौँ है। हुन्छ सर। ठिकै हो। अघि स्वस्तिकले भने जस्तै हायर स्ट्रेन्थ के अरे यो अलिक भिस्कस खालको, अलिक त्यसलाई सेप दिन गाह्रो हुने खालको कङ्क्रिट त्यो वाटर सिमेन्ट रेसियो चाहिँ त्यस्तो कम भयो भने चाहिँ त्यस्तो खालको कङ्क्रिट हुन्छ होइन। अब त्यो अलि वाटर सिमेन्ट रेसियो कम भएको कङ्क्रिट चाहिँ हायर स्ट्रेन्थ, ड्युरेबिलिटी पनि त्यसको हायर हो। पानी धेरै हालेको भन्दा सिमेन्ट धेरै हालेको, वाटर सिमेन्ट रेसियो चाहिँ लोअर हुनु भन्नुको अर्थ सिमेन्ट धेरै हालेको भन्ने कुरा। त्यो चाहिँ के त स्ट्रेन्थ चाहिँ अलिक बढिदिने, ड्युरेबिलिटी चाहिँ अलिक बढिदिने, डिक्रिज वर्कएबिलिटी चाहिँ डिक्रिज हुनु भने। हायर सिमेन्ट रेसियो यदि भयो भने के हुने पानीको मात्रा बढी छ, त्यो कारणले गर्दाखेरि वर्कएबिलिटी चाहिँ के हो इन्क्रिज हुने, त्यसलाई चाहिँ प्लेस गर्न सक्ने, कम्प्याक्ट गर्न सक्ने, सजिलोसँग गर्न सकियो भने तपाईँको हायर स्ट्रेन्थ चाहिँ दिने भयो, त्यसले लोअर स्ट्रेन्थ दिने भयो त्यो यदि हाई वाटर सिमेन्ट रेसियो छ। वर्कएबिलिटी भए के हो भन्ने कुराहरू अलि बुझौँ। यो चाहिँ यसको ठ्याक्कै यो डेफिनेसन हो भनेर चाहिँ त्यति भन्दैन है, ठ्याक्कै यो भनेर चाहिँ भन्दैन। तर बेसिकली अब दुईवटा किताबमा मैले दुईवटा पाएँ। द एमाउन्ट अफ युजफुल इन्टरनल वर्क नेसेसरी टु प्रड्युस फुल कम्प्याक्सन इज वर्कएबिलिटी। है कङ्क्रिटलाई फुल कम्प्याक्सन गर्नको लागि जति इन्टरनल वर्क गर्नुपर्छ त्यसलाई चाहिँ वर्कएबिलिटी भन्छ। फुल कम्प्याक्सन भन्नुको अर्थ के त तपाईँको एयर भोइड्स चाहिँ के भन्नु त 0
एयर भोइस जिरो बनाउन त त्यो प्र्याक्टिकली इम्पोसिबल छ। एयर भोइसलाई नल बनाउनलाई जति नै भाइब्रेटर चलाउँछौँ होइन त्यसरी बन्दैन। त्यो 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 कति भाइब्रेटर चलाउने अब त्यो भाइब्रेटर चलाउनलाई भनेको के त कङ्क्रिटमा वर्क डन गर्ने फ्रिक्सन भइरहेको हुन्छ पार्टिकल त्यसको अगेन्स्टमा चाहिँ वर्क डन गर्ने हो। त्यो वर्क डन कति वर्क डन हुन्छ भाइब्रेटर चलाएर फुल कम्प्याक्सन एयर भोइस हटाउनलाई कति वर्क डन गर्नुपर्छ त्यसलाई चाहिँ वर्क क्याभिटी डेफिनेसन। तर यो प्र्याक्टिकली मापन गर्न सकिँदैन, यो बुझ्न पनि गाह्रो छ। त्यही भएर यो आइएस कोडले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि द वर्क क्याभिटी इज डिफाइन्ड एज द प्रपर्टी अफ फ्रेसली मिक्स्ड mortar or concrete that determines the ease and homogeneity by which it could be mixed, placed, compacted, and completed. And work cavity is defined के त the property of freshly mixed mortar. चाहिँ freshly mixed mortar को property हो जुनले चाहिँ के त यो वर्क क्याभिटीले चाहिँ के जनाउँछ त भन्दाखेरि मिक्सिङ गर्न कति सजिलो छ गाह्रो छ, प्लेसिङ गर्न अलिक ठाउँमा पुर्याउनलाई पम्पिङ गर्दाखेरि ठाउँमा पुर्याउन होस् त्यो चाहिँ तपाईँको टिपरको पछाडि राखेर होस् अथवा तपाईँको ढोकामा हाल्नुहोस् त्यो प्लेसिङ गर्नलाई कति गाह्रो छ त्यसको मात्रा चाहिँ यो वर्क क्याबिलिटी बुझाउँछ भन्नुहुन्छ। त्यसै गरी कम्प्याक्सन गर्न कति गाह्रो छ, कतिको भाइब्रेटर चलाउनु पर्छ, धेरै भाइब्रेटर चलाउनु पऱ्यो भने त्यो कम वर्केबल भयो, थोरै भाइब्रेटर चलाउनु पऱ्यो द्याट बढी त्यो बढी वर्केबल भयो होइन भन्ने कुराहरू त यहाँ यही भन्नु खोजेँ अब फ्याक्टर्स अफेक्टिङ वर्केबिलिटी। वर्केबिलिटी चाहिँ के ले अफेक्ट गर्छ वर्केबिलिटीलाई भन्दाखेरि एउटा चाहिँ वाटर कन्टेन्टमा चाहिँ तपाईँले ख्याल गर्नुपर्ने टर्म भनेको फ्लुइडिटी अथवा कन्सिस्टेन्सी होइन। फ्लुइडिटी र कन्सिस्टेन्सी भनेको चाहिँ एउटै हो। यो चाहिँ के भन्दाखेरि तरलता हो कि कन्सिस्टेन्ट नेपालीमा त भने ठ्याक्कै शाब्दिक अर्थहरू भने तरलता। कतिको तपाईँले कङ्क्रिट ल्याएर राख्नुहुन्छ भने थुपार्नुहुन्छ भने बगेर कति जान खोज्छ त, अब त्यो बगेर जान खोज्ने भनेको चाहिँ कन्सिस्टेन्सी भयो अथवा फ्लुइडिटी भयो। तर वर्केबिलिटी भनेको चाहिँ फेरि त्यो अलिक फरक चिज हो। कङ्क्रिट अलिक बढी कन्सिस्टेन्ट कङ्क्रिट अथवा तपाईँको अलिक बढी फ्लो हुन खोज्ने अलिक बढी फ्लुइडिटी भएको कङ्क्रिट चाहिँ सामान्यतया अलिक बढी वर्केबल हुन्छ, तर सबै केसमा हुँदैन। मिक्स प्रपोर्सनमा छ। अब तपाईँको लिन कङ्क्रिट र रिच कङ्क्रिट भन्ने दुईवटा टर्म हुन्छ। अब लिन कङ्क्रिट भनेको के त भन्दा सिमेन्ट र एग्रिगेटको रेसियो चाहिँ यदि के त बढी छ भने होइन, यदि बढी छ भने के भन्नु सिमेन्ट र एग्रिगेटको रेसियो यदि बढी छ भने सिमेन्ट चाहिँ बढी युज भयो भन्ने बुझ्यो होइन। सिमेन्ट र एग्रिगेटको रेसियो यदि बढी छ भने सिमेन्ट बढी युज भयो भनेर बुझ्यो। त्यसलाई चाहिँ के त रिच कङ्क्रिट भन्ने, त्यस्तो कङ्क्रिटलाई चाहिँ सिमेन्ट बढी युज गरेकोलाई चाहिँ रिच कङ्क्रिट भन्ने। त्यसै गरी सिमेन्ट र एग्रिगेटको रेसियो कम छ भन्नु बढी छ भन्नुको अर्थ के त भन्दाखेरि लिन कङ्क्रिट। त्यसमा चाहिँ सिमेन्ट चाहिँ भन्दा एग्रिगेट बढी छ भने त्यसो के त लिन कङ्क्रिट भन्छ है। फेरि भन्छु म एकचोटि, रिच कङ्क्रिटमा सिमेन्ट बढी हुनलाई के हुनु पर्यो त सिमेन्ट एग्रिगेट रेसियो बढी हुनु। सिमेन्ट एग्रिगेट रेसियो बढी भयो भने रिच कङ्क्रिट बन्ने भयो। सिमेन्ट एग्रिगेट रेसियो कम भयो भने तपाईँको के त भन्दाखेरि चाहिँ यो लिन कङ्क्रिट बन्ने भयो। त्यहाँ अगाडि मैले अर्कै भने जस्तो यो चाहिँ अलिक तपाईँले ख्याल गर्नु पर्यो। मिक्स प्रोपोर्सन भन्नाले सिमेन्ट र एग्रिगेटको रेसियो भयो। अब साइज अफ एग्रिगेट बिग र स्मल साइज। अब तपाईँले ठुलो एग्रिगेट युज गर्नु भएको छ भने तिनीहरू चाहिँ जेनरली बढी वर्केबल हुन्छ। यदि सानो एग्रिगेट चाहिँ अलिक कम वर्केबल हुन्छ। बालुवा चाल्न कति गाह्रो हुन्छ कि के अरे बालुवा चाहिँ सार्नलाई सवेल लगाएर सार्नलाई कति गाह्रो हुन्छ अब प्लेस त्यसलाई डिस्प्लेस गर्नलाई भने गिट्टीलाई त्यति गाह्रो हुँदैन। किनभने के त इन्टर्नल वर्क डन हो नि त, फ्रिक्सनको अगेन्स्टमा वर्क डन गर्नु पर्यो नि। अनि सर्फेस एरिया के हुन्छ तपाईँको साइज अफ एग्रिगेटको कारणले गर्दा ठुलो सर्फेस ठुलो एग्रिगेट छ भने त्यसको सर्फेस एरिया जुन कन्ट्याक्ट एरिया हुन्छ त्यो चाहिँ कम हुन्छ। तर बालुवाको लागि सानो यदि एग्रिगेट छ भने कन्ट्याक्ट सर्फेस चाहिँ कम हुने भएकाले फ्रिक्सन फोर्स पनि कम भएको
अब त्यसमा तपाईँको मिक्स प्रपोर्सन लिन कङ्क्रिट र रिच कङ्क्रिटमा चाहिँ अलिकति मैले अघि वाटर सिमेन्ट रेसियो के अरे सिमेन्ट एग्रिगेट रेसियोको मात्र कुरा गरेँ। रिच कङ्क्रिटमा चाहिँ सिमेन्ट बढी हुन्छ भनेर पनि भने। सिमेन्ट बढी हुने बित्तिकै द्याट टेन्स टु बी मोर वर्केबल हुनुपर्छ क्या त। सिमेन्ट यदि बढी छ भने त्यो चाहिँ टेन्स टु बी मोर वर्केबल। एग्रिगेट किनभने सिमेन्ट चाहिँ तपाईँको के त पानीसँग रियाक्ट गरेर हाइड्रेसन भएर जुन त्यो लेसाइदो खालको सब्सटेन्स बनाउँछ होइन, हाइड्रेटेड सिमेन्ट सिमेन्ट पेस्ट बनाउँछ होइन। अब त्यो कारणले गर्दाखेरि तपाईँको चाहिँ यदि रिच कङ्क्रिट छ भने द्याट इज टेन्स टु बी मोर वर्केबल, यदि लिन कङ्क्रिट छ भने द्याट टेन्स टु बी लेस वर्केबल। अब सेप अफ एग्रिगेट्समा जाउँ। सेप अफ एग्रिगेटमा अब एङ्गुलर, फ्लेकी, इलोङ्गेटेड, राउन्ड भन्ने खालको हुन सक्ने भयो। एङ्गुलर भनेको के त थाहा छ तपाईँहरूलाई त्यस्तो त जुन तपाईँहरूले क्रसरबाट ल्याउनु भएको ढुङ्गा छ त्यो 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 सब बेसमा युज गर्ने ढुङ्गा छ रोडमा, त्यो तपाईँले ख्याल गर्नुभएको छ। ढुङ्गा भन्नाले ग्राभल, त्यो सब बेसमा युज गर्ने चुचु चुचु खालको त्यो एङ्गुलर होइन, एङ्गुलर एग्रिगेट। त्यो एङ्गुलर एग्रिगेट यो फ्लेकी एग्रिगेट भनेको के त त्यसलाई पनि डिफाइन गरिसक्यो मैले। त्यसको मिनिमम डाइमेन्सन र मिन डाइमेन्सनको आधारमा हामीले भनेका थियौँ के त मिनिमम डाइमेन्सन चाहिँ मिन डाइमेन्सनको 0.6% लेस 0.6 भन्दा टाइम्स भन्दा लेस भयो भने चाहिँ तपाईँको फ्लेकी एग्रिगेट भन्ने कुरा हो। इलोङ्गेटेड एग्रिगेट भनेको चाहिँ म्याक्सिमम साइजको 1.8 टाइम्स द मिनिमम साइज के अरे मिन साइज अफ एग्रिगेट भन्ने कुरा गऱ्यौँ। यदि यो एङ्गुलर, फ्लेकी र इलोङ्गेटेड एग्रिगेट युज गरियो भने त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ तपाईँको यो वर्केबिलिटी चाहिँ के हुन्छ त कम हुन्छ है। फ्लेकी, इलोङ्गेटेड र एङ्गुलर एग्रिगेटमा कम हुन्छ भने राउन्ड एग्रिगेट यदि गोलो गोलो खालको ढुङ्गा युज गर्नुभएको छ भने वर्केबिलिटी चाहिँ के हुन्छ बढी हुन्छ भन्ने कुरा। त्यसै गरी सर्फेस टेक्सचर अफ एग्रिगेटमा अब सर्फेस टेक्सचर अफ एग्रिगेट यदि एग्रिगेटको चाहिँ छुँदाखेरि छाम्दाखेरि खस्रो छ भने त्यसलाई रफ टेक्सचर भन्ने, छाम्दाखेरि यदि चाहिँ स्मुथ छ भने त्यसलाई के भन्ने त स्मुथ टेक्सचर। त्यो रफ टेक्सचरको चाहिँ के त वर्केबिलिटी त्यो रफ टेक्सचरवाला एग्रिगेटको युज गरेको चाहिँ कङ्क्रिटको चाहिँ वर्केबिलिटी के हुन्छ त बढी हुन्छ कि घटी हुन्छ त वर्केबिलिटी घटी हुन्छ। रफ टेक्सचर भनेपछि एक आपसमा त्यसले काम फ्रिक्सनको अगेन्स्टमा धेरै काम गर्नु पऱ्यो नि त, धेरै वर्कडाउन गर्नु पऱ्यो नि त। त्यो कारणले गर्दाखेरि रफ टेक्सचरवालाले वर्केबिलिटी कम दिन्छ भने स्मुथ टेक्सचरवालाले चाहिँ वर्केबिलिटी चाहिँ बढी दिन्छ है। अनि त्यसै गरी ग्रेडिङ अफ एग्रिगेट। अब ग्रेडिङ अफ एग्रिगेट भनेको के हो तपाईँलाई थाहा छँदैछ। साइज कति कति साइजको एग्रिगेट कति कति परिणाममा युज गरेछ, कति कति मात्रामा युज गरेछ भन्ने कुरा हो। वेल ग्रेडेड एग्रिगेट र टेक्सचर दुईवटा चिजको बेसिसमा हेर्नुपर्छ। वेल ग्रेडेड एग्रिगेट को चाहिँ तपाईँको वेल ग्रेडेड एग्रिगेट भन्नुको अर्थ के हो, यसरी राख्दाखेरि मिनिमम भोइड्स हुने होइन, भोइड्स मिनिमम हुन्छ भन्ने हामी कुरा गरिरहेको छौँ। त्यो भोइड मिनिमम भयो भने चाहिँ त्यसमा चाहिँ के हुने भयो त वर्केबिलिटी के हुने भयो, वेल ग्रेडेड एग्रिगेट युज गरेको छ भने वर्केबिलिटी कम हुने भयो, भोइड कम हुने भएपछि है। त्यही नै हो, टेक्सचरको अगाडि नै कुरा गरिसक्यो होइन। यो युज अफ एडमिक्सर, एयर इन्ट्रेनिङ एडमिक्सर र वाटर रिड्युसिङ एडमिक्सर। अब एयर इन्ट्रेनिङ एडमिक्सरले के त सानो सानो भोइड्सहरू, एयरको भोइड्सहरू चाहिँ यहाँ इन्ट्रोड्युस गर्ने भयो अथवा त्यसलाई इन्ट्रेन्ड एयर चाहिँ इन्ट्रोड्युस गर्ने भयो होइन। अब त्यसरी चाहिँ यसले चाहिँ त्यो बल बेयरिङको रूपमा काम गरेर चाहिँ त्यसले चाहिँ वर्केबिलिटीलाई बढाइदिन्छ एयर इन्ट्रेनिङ एडमिक्सरले भने। वाटर रिड्युसिङ एडमिक्सरले त प्लास्टिसाइजरले चाहिँ के त भन्दाखेरि वर्केबिलिटीलाई कन्स्ट्यान्ट राखेर वाटर सिमेन्ट रेसियो घटाउन पनि दिन्छ र वाटर सिमेन्ट रेसियो लाई कन्स्ट्यान्ट राखेर वर्केबिलिटीलाई बढाइदिन्छ। वाटर रिड्युसिङ एडमिक्सर दुईवटा काम गर्छ। वर्केबिलिटीको मेजरमेन्टतिर जाउँ। जेनरली यस्तो 5वटा चाहिँ मेथड छ तपाईँहरूलाई, तर साइटमा गर्ने भनेको स्लम्प टेस्ट मात्रै हो। अरू नेपालमा त्यति युज भएको जस्तो लाग्दैन। अब स्पेसियल हाइड्रो पावर ड्यामहरूमा स्पेसल ठाउँमा चाहिँ युज गर्ला लाग्यो। जेनरली चाहिँ स्लम्प टेस्ट मात्रै गर्छौँ, तर पनि हामीले स्लम्प टेस्ट र कम्प्याटिभ फ्याक्टर टेस्ट दुईवटा चाहिँ पढ्छौँ। तर बाँकी यो भिभी टेस्ट अथवा भिभी कन्सिस्टोमिटर टेस्ट, फ्लो टेस्ट,
केली बल टेस्ट भन्ने छ। यो चाहिँ तपाईँहरूलाई जानी चाहिँ राख्नु पर्यो, लोकसेवा सोध्नुपर्छ है। त्यसै गरी अब स्लम्प टेस्ट यहाँ हेर्न सक्नुहुन्छ। पहिला सुरु यसले नाप्ने चाहिँ खासमा वर्कएबिलिटी भनेर भनियो, तर यसले नाप्ने चाहिँ वर्कएबिलिटी भन्दा पनि यसले चाहिँ कन्सिस्टेन्सी नाप्ने अथवा फ्लुइडिटी नाप्ने हो। कतिको बग्ने प्रवृत्ति छ त कङ्क्रिटको भनेर नाप्ने। कङ्क्रिटको फ्रेस कङ्क्रिटको कुरा गर्दैछ, ग्रिन कङ्क्रिटको होइन। त्यो अब यहाँ हेर्न सक्नुहुन्छ लेफ्टमा चाहिँ एउटा यो कोन छ। कोन भन्दा नि यसलाई फ्रस्टम भनौँ। यो फ्रस्टम छ, यो चाहिँ सोली हो यहाँ माथि राख्नलाई, सोली यो चाहिँ। त्यसपछि यो के छ त एउटा डन्डी छ, यसलाई ट्याम्पिङ रड भन्छौँ हामी। 16 mm डायमिटरको 0.6 मिटर लङ ट्याम्पिङ रड। अनि यो चाहिँ के भन्छ तपाईँको त्यो मसला हाल्ने कुरा भन्नाले कम्प्लिट हाल्ने कुरा है। अब प्रोसिड्योर फर स्लम्प टेस्टमा जाउँ। अब कसरी गर्छ स्लम्प टेस्ट भन्ने कुरा साँच्चै हो। राइटको फिगर पनि हेरौँ। यो राइटको फिगरमा चाहिँ यो फ्रस्टम देखाएको छ नि, फ्रस्टमलाई हेर्न खोज्यो हामीले। फ्रस्टम यो डट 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 भाग चाहिँ जुन भित्रीको सर्फेसको भाग भयो, यो बाहिरको सर्फेसको भाग चाहिँ यो भयो। यसलाई पिछेबाट काटेर हेर्नुभयो भने बाहिरको सर्फेस यो निलो भयो, भित्रको सर्फेस यो भयो। यो चाहिँ तपाईँको 0.2 यो सबै चाहिँ एमएममा छ है यो युनिट्सहरू। यो 0.2 mm थिक प्लेट हो यो भनेर भन्दैछ। त्यसै गरी 10 को डिस्टेन्समा चाहिँ यो ह्यान्डल छ भनेर भन्दैछ होइन। 10 mm को 1 सेन्टीको डिस्टेन्समा चाहिँ यो ह्यान्डल छ माथि टपबाट भनेर भन्नु खोजेँ। दुईवटा ह्यान्डल यहाँ भयो होइन, यो दुईवटा ह्यान्डल होइन। त्यसपछि के त भन्दाखेरि माथिल्लो पालको डायमिटर चाहिँ कति त 10 mm है। तलको पालको डायमिटर कति त 20 mm है। तलको पालको डायमिटर 20 mm र यसको हाइट चाहिँ कति त 30 mm है। 10 mm 20 mm र 30 mm है। अब यो तलको चाहिँ तपाईँको ट्रु स्लम्प, सियर सम्प र कोल्याप्स सम्प होइन। यो चाहिँ के भन्दाखेरि तपाईँले कङ्क्रिट माथिबाट हालिसक्नुभयो। अब त्यो त्यसपछि कम्प्याक्सन गर्दै हाल्नुपर्छ। अब कसरी हाल्ने भन्ने कुरा अहिले आउँछ होइन। हालिसकेपछि त्यो माथि यसरी यो दुईवटा छ नि, यो लेफ्ट यो ह्यान्डल जस्तो छ, यसमा च्याप्प समातेर माथि उचाल्ने है। च्याप्प समातेर यसो घुमाएर माथि उचाल्नु पर्छ। त्यो उचाल्ने क्रममा चाहिँ कङ्क्रिटले त सपोर्ट पाउँदैन। कङ्क्रिट उचालियो, यो कोन निकालिसकेपछि त हिलो कङ्क्रिट त झर्छ, फ्रेस कङ्क्रिट त होइन। अब कस्तो सेप बनाएर चाहिँ बस्छ त त्यो कोन निकालिसकेपछि। अब यस्तो खालको सेप बनाएर बस्यो भने यसलाई के भन्ने त ट्रु स्लम्प भन्ने। यस्तो खालको चाहिँ क्रस सेक्सन बनाएर बस्यो भने होइन, यस्तो खालको एकतिर चाहिँ सत्य लडेछ, अर्को यति मात्र टक्क उठिरहेछ भने त्यसलाई सियर स्लम्प भन्ने है। त्यसै गरी अब धेरै नै हिलो खालको कङ्क्रिट छ भने त के हुन्छ त कोल्याप्स भइदिन्छ यसरी। त्यो धेरै चाहिँ यसको हाइट चाहिँ धेरै घट्छ होइन। यो हाइट चाहिँ हामीले यो यहाँ फिगरमा पनि देख्न सक्नुहुन्छ। यो तिनटै केसमा हाइट चाहिँ हामीले नाप्नु पर्यो है। यो नाप्दाखेरि चाहिँ यो यदि कम हाइट छ भने यसले के जनाउँछ त त्यसको यो बनेको कङ्क्रिटको कन्सिस्टेन्सी चाहिँ के छ त लो कन्सिस्टेन्सी छ। द्याट इज लो, अलिक कम वर्केबल कङ्क्रिट हो त्यो होइन। अब यो सियरको केसमा अब अलिक बिच इन्टरमिडिएट खालको छ भने त्यसलाई कङ्क्रिट विथ मिडियम वर्केबिलिटी। त्यसै गरी राइटतिरको चाहिँ धेरै हाइट डिफरेन्स देखिन्छ होइन। यो कोन निकालिसकेपछि धेरै झरेको छ भनेपछि यस्तोलाई चाहिँ के भन्छ त कोल्याप्स भन्यो। अनि यो चाहिँ तपाईँको हाइली वर्केबल कङ्क्रिट रहेछ भनेर भन्नु, अथवा हाई कन्सिस्टेन्सी भएको कङ्क्रिट रहेछ भनेर भन्नु। अब त्यसको तपाईँको प्यारामिटर्सहरू पनि छ, हेर्न सक्नुहुन्छ। स्लम्पको 25 देखि 75 mm जसरी यो कोन हटाइसकेपछि चाहिँ यदि 25 देखि यो डिस्टेन्स माथिबाट यो कोनको हाइटको टपबाट यो टपको हाइटबाट चाहिँ तपाईँले यो डिस्टेन्स नाप्दाखेरि 25 mm भन्दा 25 mm देखि कति त 75 mm सम्म आयो भने चाहिँ त्यसलाई डिग्री अफ वर्केबिलिटी के भन्ने त लो भन्ने। त्यसरी 50 देखि 100 आयो भने चाहिँ त्यसलाई मिडियम भन्ने। 100 देखि 150 आयो भने चाहिँ हाई भन्ने।
त्यो हो चाहिँ। अब यसलाई प्रोसिड्युरलाई चाहिँ अझै विस्तृत रूपमा हेर्नु पर्यो। के गर्नु पर्यो त भन्दाखेरि पहिला सुरु यो एपरेटस यति चाहियो। के गर्नु पर्यो, यो स्लम्प कोनलाई चाहिँ पहिला सुरु यो फ्ल्याट सर्फेसमा यसरी राख्नु पर्यो हैन। यदि फोहोरहरू छ भने चाहिँ सबैतिर सफा गर्नु पर्यो, सबैतिर चाहिँ स्लम्प कोन चाहिँ सफा हुनु पर्यो। अनि त्यसपछि त्यो सफा गरिसकेपछि चाहिँ त्यसरी यो उसमा राख्नु पर्यो, प्लेन सर्फेसमा। त्यो प्लेन सर्फेसमा राखेपछि यसलाई सोलीलाई माथिपट्टि राखेर त्यहाँबाट भन्दा माथि यो भाँडोले कङ्क्रिट उठाएर त्यो सोलीमा हालेर बिस्तारै यसमा भर्दै जानु पर्यो हैन। यो कोन नभनौँ, यो फ्रस्टममा चाहिँ भर्दै जानु। अब कसरी भर्नु पर्यो भन्दाखेरि यसो हेर्नु पर्यो, लगभग तपाईँको 4 लेयरमा भर्ने हो। 4 लेयरमा भर्ने, जस्तै तपाईँको यो 30 mm टोटल हाइट छ नि त हैन, यो फ्रस्टमको 30 mm टोटल हाइटमा 30/4 mm चाहिँ तपाईँको के गर्ने त, एक लेयर पहिला कङ्क्रिट हाल्ने हैन। त्यहाँ हेर्न मिल्छ नि त माथिबाट। लगभग यो 30 mm मा 30/4 कति त 8 mm जति हैन, त्यस्तै 5-8 mm त्यो जति कङ्क्रिट हाल्ने। त्यसलाई चाहिँ 25 चोटि चाहिँ ऱ्याम गर्ने। त्यो केले त भन्दाखेरि तपाईँको यो ट्याम्पिङ रडले चाहिँ यसरी ट्याम्पिङ गर्ने, यसरी खिच्ने 25 चोटि गएर। अनि एक लेयर त्यो हाल्यो, 8 mm कङ्क्रिट हाल्यो, त्यसपछि 25 चोटि ट्याम्पिङ गर्यो। त्यसपछि के गर्ने त, फेरि अर्को एक लेयर हाल्ने। अब अघि मानौँ ल 8 mm हाल्नु भएको थियो, फेरि 8 mm हाल्नु, 8 mm हाल्नु भयो, फेरि त्यसपछि 25 चोटि ट्याम्पिङ गर्नु, फेरि अर्को 8 mm, फेरि अर्को 8 mm हालेर चारवटा लेयरमा चाहिँ हाल्नु पर्यो र 25-25 वटा ब्लो तपाईँले गर्नु पर्यो हैन। 25-25 चोटि प्रत्येक लेयर हालेपछि 25-25 चोटि यो ब्लो गर्नु पर्यो यो ट्याम्पिङ रडले। अब त्यसरी गरिसकेपछि माथि त तपाईँको के त गचाकुचुक्क हुन्छ हैन। त्यसलाई अब माथिको लागि चाहिँ के गर्नु पर्यो त, एउटा पत्ता लिएर अथवा स्केल लिएर त्यसलाई सर क्लियर गर्नु पर्यो, यसलाई सम्भव बनाउनु पर्यो। यहाँ कङ्क्रिट हालेको यहाँनिर चाहिँ सम्भव बनाउनु पर्यो है। अब केले कर्नीले हो, केले गर्ने, सम्भव बनाइसकेपछि तपाईँको के त स्लम्प टेस्ट गर्नलाई तपाईँ रेडी हुनु। अब त्यो रेडी भइसकेपछि के गर्नु पर्यो अब भन्दाखेरि तपाईँको यो ह्यान्डल समातेर दुईतिर टक्क माथि मान्छेपट्टि माथि बसेर ह्यान्डल समातेर सट्ट यसरी घुमाएर सुत्त माथि तान्नु पर्यो। माथि तान्दाखेरिमा अब फत्त तान्नुपर्छ, धेरै ढिला गर्नु हुँदैन, सट्ट तान्ने हो फास्ट। त्यो कोन चाहिँ माथि निकालिसकेपछि जुन हामीले भर्खर हालेको कङ्क्रिट हुन्छ, फ्रेस कङ्क्रिट, त्यसले कस्तो सेप बनाउँछ, ट्रु स्लम्प सेप बनाए अनुसारले ट्रु स्लम्प भन्ने, सियर स्लम्प भन्ने र कोल्याप्स स्लम्प भन्ने। अब ट्रु स्लम्पमा यो हाइट चाहिँ यसरी यो कति तल झऱ्यो त भनेर मेजर गर्न सकिन्छ। जस्तो यो चाहिँ यो रेड डट यहाँ देखिरहनु भएको छ फिगरमा। यो रेड डटले चाहिँ के जनाउँछ त भन्दाखेरि यो कोन पहिला कोन राखेको बेलाको हाइट हैन। यतिसम्म त पहिला थियो नि त हाम्रो यो फ्रेस कङ्क्रिटको हाइट, त्यहाँसम्म त हामीले पुरै भर्या थियौँ नि त कोनको अथवा फ्रस्टमको यो माथिसम्म। अब त्यो चाहिँ तपाईँको त्यहाँबाट चाहिँ कति तल झऱ्यो हैन स्लम्प, यो यति डिस्टेन्स चाहिँ मेजर गर्नु पर्यो। कसरी मेजर गरिन्छ त, यहाँ फिगर पनि होला छैन रहेछ। जस यो ट्याम्पिङ रडमा हाइट मेजरिङ पनि हुन्छ है, हाइट मेजर गर्नलाई ट्याम्पिङ रडमा पनि हुन्छ। नभए तपाईँले के गर्नुहुन्छ त, यता साइडमा चाहिँ तपाईँले यो स्लम्प कोन राख्नुहुन्छ, त्यसपछि स्लम्प कोनबाट ट्याम्पिङ रड चाहिँ यहाँबाट यसरी पर्पेन्डिकुलर राख्नुहुन्छ। स्लम्प भएको ठाउँमा चाहिँ कति तल गयो त टेपले हेर्नुहुन्छ, मेजरिङ टेपले हेर्नुहुन्छ। अब ट्रु स्लम्पमा थोरै जाने भयो, सियर स्लम्पमा अलि धेरै जाने भयो, कोल्याप्स स्लम्पमा अलि धेरै नै यो रिडिङ आउने भयो। त्यसको आधारमा चाहिँ कङ्क्रिट चाहिँ कतिको वर्केबल छ भनेर हेर्ने कुराहरू यहाँ मैले स्लम्पको भ्यालु कतिदेखि कति आयो भने कस्तो खालको वर्केबिलिटी छ भनेर भन्ने यो टेबलमा छ है त। अब यो बुझिन्छ, स्लम्प टेस्ट बुझिन्छ? हेलो हजुर बुझिन्छ है ल। अब प्रोसिड्युर अफ स्लम्प टेस्ट यो तपाईँहरूले आफैले पढ्न सक्नुहुन्छ, यो पढेर इक्जाममा लेख्ने चाहिँ यहाँबाट लेख्नु होला हैन। अब त्यसपछि जाउँ हामी कम्प्याक्सन फ्याक्टर टेस्ट।
यो चाहिँ तपाईँको ल्याबोरेटरीमा युज गर्ने हो भने चाहिँ साइटमा हामीले त्यति लाँदैन, कम्प्याक्सन फ्याक्टर टेस्ट साइटमा गर्दैन। यो चाहिँ स्लम्प टेस्ट भन्दा प्रिसाइज र सेन्सिटिभ हुन्छ हैन। पार्टिकुलर युजफुल फर कङ्क्रिट मिक्सेस अफ भेरी लो वर्केबिलिटी एज आर नर्मली युज्ड बाई कङ्क्रिट इज टु बी कम्प्याक्टेड बाई भाइब्रेसन। कङ्क्रिट चाहिँ जब भाइब्रेसनबाट हामीले चाहिँ कम्प्याक्सन गर्ने हुन्छौँ, जस्तो निडल भाइब्रेटर युज गरेको ठाउँमा चाहिँ यस्तोहरू युज गर्न सकिन्छ। त्यही नै अब यो कम्प्याक्सन फ्याक्टर टेस्टमा यहाँ फिगरमा पनि हेर्न सक्नुहुन्छ राइटमा। के त पहिला सुरु के छ त यहाँनिर भन्दाखेरि यसलाई के भन्छ भन्दा यो क्ल्याम्प फेरि कोनिकल हुपर भन्छ यसलाई। यो कोनिकल यसलाई चाहिँ कोनिकल हुपर भन्छ हैन, कोनिकल हपर हैन। यो दुईटा ए र बी चाहिँ कोनिकल होपर भयो भने यसमा तल चाहिँ यहाँनिर क्ल्याम्प तान्ने कुरा छ, अनि होपर क्ल्याम्प भन्दा यहाँनिर चाहिँ त्यो सामान्यतया त्यो क्ल्याम्प घुमायो भने चाहिँ के हुन्छ त यो एको तल चाहिँ पाल हुन्छ क्या, यो कोनिकल होपरको तल पाल हुन्छ, त्यो पाल चाहिँ पुरै खुलिदिन्छ हैन। सो एमा चाहिँ तपाईँले हाल्नुभयो कङ्क्रिट पाल, तल त्यो क्ल्याम्प खोलिसकेपछि त्यो तल झऱ्यो हैन। तल झरेपछि बीमा आउँछ कङ्क्रिट, बीमा आइसकेपछि फेरि त्यहाँ यसको पनि होपर क्ल्याम्प हुन्छ, अनि त्यो खोलिदिएपछि सीमा सिलिन्डरमा झर्छ हैन। त्यस्तै खालको गर्ने बेसिकली के हो त भन्दाखेरि यो वर्क डन मेजर गर्ने हो यसले पनि। द टेस्ट वर्क्स अन द प्रिन्सिपल अफ डिटर्माइनिङ द डिग्री अफ कम्प्याक्सन achieved by a standard amount of work done by allowing the concrete to fall through a standard height. The degree of compaction, called the compacting factor, is measured by the density ratio, that is the ratio of the density actually achieved in the test to density of same concrete fully compacted. कम्प्याक्टिङ फ्याक्टर चाहिँ के छ त डेन्सिटी मेजर रेसियोले पनि मेजर गर्छ भन्ने कुरा। अब त्यसको फर्मुला छ एउटा, हामीले त्यही यही यहाँनिर देख्न सक्छौँ। कम्प्याक्टिङ फ्याक्टर इज इक्वल्स टु वेट अफ पार्सियली कम्प्याक्टेड कङ्क्रिट बाई वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट हैन। कम्प्याक्टिभ फ्याक्टर यो फर्मुला युज गरेर हामीले एउटा नम्बर निकाल्छौँ, त्यो नम्बरलाई चाहिँ कम्प्याक्टिङ फ्याक्टर भन्यो। त्यो कम्प्याक्टिङ फ्याक्टर चाहिँ यो लार्ज अपरेटसको लागि छ कि स्मल एपरेटसको लागि छ, त्यसको आधारमा यो कम्प्यारेटिभ फ्याक्टरको यहाँ रेन्ज दिएको छ हैन। यो रेन्जमा पर्छ कि पर्दैन। अब 0.85 देखि 0.92 भयो भने के त तपाईँको यो चाहिँ लो हुने भयो। अब मिडियमको लागि 0.92 देखि 0.95 भन्दा 0.95 भन्दा हाई बढी भयो भने चाहिँ हाई हाई त्यही नै कुरा हो। अब यो कसरी निकाल्छ त अब यो रेसियो भन्दाखेरि हामीले अब प्रोसिड्युरमा जानुपर्ने हुन्छ हैन। वेट अफ पार्सियली कम्प्याक्टेड कङ्क्रिट कसरी निकाल्छ, वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट कसरी निकाल्छ हैन। सर म यो प्रोसिड्युर पढेर सुनाउँछु तपाईँलाई। द स्याम्पल अफ कङ्क्रिट टु बी टेस्टेड इज प्लेस्ड अन द अप्पर हप्पर टु द ब्रिम। है अप्पर हप्परमा ए हप्परमा चाहिँ पुरा हालेर यसलाई पुरा सम्भो बनाएर चिल्लो बनाएर माथिपट्टि ब्रिम टु द लेफ्ट भर्छ, त्यो ब्रिमसम्म भर्नेमा। द trap door is opened so that the concrete falls into the lower hopper. के गर्छ त ट्र्याप डोर हुन्छ जुन यो यहाँनिर ट्र्याप डोर, क्ल्याम्प पनि हुन्छ भन्छ, क्ल्याम्प पनि भन्छ। अब त्यो ट्र्याप डोर पनि हुन्छ। त्यो डोरले चाहिँ तपाईँको के गर्छ त खोलिदियो, यो ए को तलपट्टिको जुन सपोर्ट हुन्छ, तलको भाग तलको सर्फेस हुन्छ, त्यो चाहिँ पुरा होलो बनाइदिन्छ। अब होलो बनाइसकेपछि के गर्छ त कङ्क्रिट फल्स इन्टु द लोवर होपर। यो कोनिकल यो बी होपरमा चाहिँ के गर्छ त झर्यो माथिको कङ्क्रिट हैन। माथि कङ्क्रिट झरिसकेपछि देन द ट्र्याप डोर अन द लोवर होपर इज ओपन। अब तलको होपर यो जुन छ त्यसको पनि ट्र्याप डोर चाहिँ यो खोलिदिन ठाउँ हुन्छ, त्यहाँबाट खोलिदिसकेपछि के हुन्छ अब सिलिन्डरमा झर्ने भयो हैन। अब कोही अब केसमा चाहिँ यदि हाइली तपाईँको के भन्छ त यो एकदम लो वर्केबिलिटी छ, एकदम लो वर्केबिलिटीवाला कङ्क्रिट छ भने त झर्न गाह्रो मान्छ क्या यसले। यो बीबाट त्यो जुन पालबाट चाहिँ यसले झर्नलाई चाहिँ सीमा झर्नलाई चाहिँ एकदम गाह्रो मान्छ। त्यस्तो झर्नलाई गाह्रो मान्यो भने चाहिँ के गर्ने त भन्दाखेरि यो पोक विथ द ट्याम्पिङ रड हैन।
यहाँ पनि लेखेको छ then the trap door of the lower hopper is open and the concrete is allowed to fall in the cylinder. In case of a dry mix, it is likely that the concrete may not fall on the opening, the door trap. In such a case, a slight poking by rod may be required to set the concrete in motion. Rod like चाहिँ के त चाहिँ अलिकति भोसेको जस्तो गरेर कङ्क्रिटलाई मोसनमा अहिले पठाइदिन्छ. त्यसो the excess concrete remaining above the top level of the cylinder is then cut off with the help of plain blades supplied to the apparatus. यो सिलिन्डरमा भएको चाहिँ पुरै माथिको यो होपरबाट झरेको सिलिन्डरमा त पुरै मजाले बस्छ भन्ने छैन. सिलिन्डरको टपको लेभल भन्दा यो माथिको सबभन्दा माथिको ठाउँ भन्दा पनि अलि हाइटमा आउन सक्छ. त्यसलाई के गर्ने त जुन त्यो एउटा हुन्छ कर्ने हुन्छ कर्नेले चाहिँ के गरे त सम्भव बनाउँछ सिलिन्डर सिममा चाहिँ सम्भव बनाउँछ. त्यो सम्भव बनाइसकेपछि के गर्ने त in such a case a slight poking अब त्यो त भइसक्यो. The excess concrete remaining at the top level of the cylinder is then cut off with the help of plain blades कर्नेले सम्झाउने supplied with the apparatus. The outside of the cylinder is wiped clean. Cylinder को बाहिर भाग चाहिँ के गर्नु पर्यो पुसेर सफा गर्नु पर्यो. त्यसपछि the concrete is filled up exactly onto the top level of the cylinder. The concrete is filled up exactly to the top level of the cylinder. It is weighed to the nearest 10 gram. त्यो जुन वेइङ मसिन हुन्छ त्यसको चाहिँ कति त 10 ग्राम चाहिँ त्यसको लिस्ट काउन्ट हुन्छ हैन. लिस्ट काउन्ट 10 ग्राम वाला मसिनमा लगाएर जोख्नु पर्यो. अब यो वेट त्यो जुन वेट आउँछ त्यसलाई चाहिँ के भन्ने त वेट अफ पार्शियली कम्प्याक्टेड कङ्क्रिट हो. अब यो कम्प्याक्टिङ फ्याक्टरमा जुन यो वेट अफ पार्शियली कम्प्याक्टेड कङ्क्रिट छ त्यो चाहिँ अब हामीले निकाल्यो है. यो के गरियो त भन्दाखेरि यहाँ पहिला एबाट कङ्क्रिट हालियो, बीमा झारियो, बीबाट कङ्क्रिट फेरि सीमा झारियो, सीमा झारिसकेपछि जति कङ्क्रिट आइपुग्छ त्यसलाई चाहिँ के गरियो त अलिकति माथिको अलिकति तासेर सम्भव बनाएर त्यसलाई लगेर त्यो सिलिन्डरलाई लगेर हामीले वे गर्छ हैन. त्यो वे गरेकोलाई वेट अफ पार्शियली कम्प्याक्टेड कङ्क्रिट भन्छ. अब वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट कसरी निकाल्ने? द सिलिन्डर इज इम्प्लिड and then refilled with the concrete. अब त्यही सिलिन्डरलाई चाहिँ त्यो कङ्क्रिट हालेको that is emptied and refilled with the concrete from the same sample. त्यही स्याम्पलबाट चाहिँ बनाएको चाहिँ कङ्क्रिटले हाल्यो. कसरी हाल्यो त भन्दाखेरि त्यो सिलिन्डरमा 5 सेन्टिमिटर डिप लेयर एकचोटिमा 5 सेन्टिमिटर हाल्यो. त्यसपछि कति गर्यो त त्यो चाहिँ कम्प्याक्सन गर्दै अथवा भाइब्रेटर चलाउँदै सिलिन्डरमा 5 सेन्टिमिटर चाहिँ तपाईँको कङ्क्रिट हाल्यो. त्यसपछि भाइब्रेटर चलायो. फेरि अर्को 5 सेन्टिमिटर हाल्यो. त्यसपछि फेरि भाइब्रेटर चलायो. फेरि 5 त्यसरी गर्दै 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 गएपछि फेरि अब त्यो कम्प्याक्सन गरिसकेपछि लास्टमा अब फुल त्यो सिलिन्डरको टपको सर्फेससम्म हामीले कङ्क्रिट हाल्यो. त्यसपछि त्यसलाई के गर्यो त भन्दाखेरि सम्भ्यायो त्यो माथिको सर्फेसलाई कर्नीले. त्यसपछि के गर्यो त त्यसलाई चाहिँ वे गर्यो. वे गर्यो 10 ग्राम वे टु द नियरेस्ट 10 ग्राम भन्नाले लिस्ट काउन्ट चाहिँ 10 ग्राम हुनु पर्यो वेइङ मसिनको. फेरि पनि त्यो वेटलाई चाहिँ के भन्छ त वेट अफ फुल्ली कम्प्याक्टेड. एउटा चाहिँ यो हप्पर्स के अरे कोनिकल हप्परबाट चाहिँ झार्दै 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 गएर सिलिन्डरमा आएको कङ्क्रिटको वेट लियौँ भने अर्कोचोटि चाहिँ यही सिलिन्डरमा राखेर 5-5 सेन्टिमिटरको लेयर बनाएर भाइब्रेटर चलाउँदै चलाउँदै भरेर आएको कङ्क्रिटको चाहिँ वेट लियौँ. अब त्यो सिलिन्डरको वेट लियौँ. सिलिन्डरको वेट लिँदाखेरि अनि दुईटाको वेट भनेको के त वेट अफ पार्शियली कम्प्याक्टेड कङ्क्रिट पहिलो मेथडबाट गरेको, वेट अफ फुल्ली कम्प्याक्टेड कङ्क्रिट दोस्रो मेथडबाट गरेको. डिभिजन गरेपछि द कम्प्याक्टिङ फ्याक्टर आइहाल्यो. यो कम्प्याक्टिङ फ्याक्टर स्मल एपरेटस र लार्ज एपरेटसको लागि फरक हुन्छ. यो लार्ज एपरेटस र स्मल एपरेटस भनेको अब यो चाहिँ तपाईँको के त भन्दाखेरि कम्प्याक्सन फ्याक्टर टेस्टमा चाहिँ यो जुन यो एपरेटसहरू जो ए र बी अपरेटस छ यसको चाहिँ लार्ज भेराइटी र स्मल भेराइटी पाउँछ. त्यसको आधारमा यो चाहिँ स्मल एपरेटस र लार्ज एपरेटस भनेको. अब स्मल एपरेटस युज गर्नुभएको छ भने भेरी लो चाहिँ 0.78 कम्प्याक्सन फ्याक्टर आयो भने चाहिँ द्याट इज भेरी लो. सर हजुर यो भोलि गरौँ न.
अब सक्यो बाबु लास्ट हो कम्प्याक्सन फ्याक्टर चाहिँ जस्तो भ्यालु आएछ यो टेबलसँग कम्पेयर गर्ने अनि यो 0.78 देखि 0.85 आयो भने चाहिँ के भन्ने त्यसलाई भेरी लो वर्केबिलिटी भन्ने 0.85 देखि 0.92 आयो भने चाहिँ के भनेर तपाईँको लो वर्केबिलिटी 0.92 देखि 0.95 आयो भने मिडियम वर्केबिलिटी र 0.95 भन्दा बढी आयो भने हाई वर्केबिलिटी भन्ने त्यसै गरी लार्ज एपरेटसको पनि त्यस्तै हो अब कस्तो केसमा लो वर्केबल कङ्क्रिट भेरी लो वर्केबल कङ्क्रिट ठिक हुन्छ त भन्दाखेरि यहाँ हेर्नु त रोड भाइब्रेटेड बाई पावर अपरेटेड मसिन एट द मोर वर्केबल एन्ड अफ द ग्रुप concrete may be compacted in certain cases with hand operation machines भन्दैछ त्यसै गरी रोड्स भाइब्रेटेड बाई ह्यान्ड अपरेटेड मसिन्स भनेर भन्दैछ त्यस्तो केसमा लो वर्केबिलिटीको कङ्क्रिट चाहियो लेस वर्केबल एन्ड अफ द यो हेभिली रेनफोर्स सेक्सन्स मा चाहिँ मिडियम वर्केबल चाहियो भने कुन चाहिँ स्टेट रेनफोर्समेन्ट तपाईँ युज गरिरहनु भएको छ भने त्यस्तो केसमा चाहिँ हाइली वर्केबल कङ्क्रिट चाहियो यदि तपाईँलाई भेरी हाई वर्केबिलिटी चाहिन्छ भने त्यसको लागि फ्लो टेबल टेस्ट गर्नु पर्यो है फ्लो टेबल टेस्ट गर्नु पर्यो है अब हामीले यति पढ्यौँ के त कम्प्याक्सन फ्याक्टर टेस्ट यो चाहिँ वर्केबिलिटीको मेजरमेन्ट गर्नलाई त्यसै गरी स्लम्प टेस्ट यो पनि वर्केबिलिटीको मेजर गर्नलाई वर्केबिलिटीलाई एफेक्ट गर्ने फ्याक्टरहरूको बारेमा पढ्यो होइन वाटर यो अनि त्यसपछि वर्केबिलिटी भनेको के हो सो वाटर सिमेन्ट रेसियो भनेको के हो भन्ने कुराहरू पढ्यो फ्रेस कङ्क्रिट भनेको के हो अथवा ग्रिन कङ्क्रिट प्लास्टिक कङ्क्रिट भनेको के हो भन्ने कुरा पढ्यो होइन यसको प्रपर्टिजहरू के हुन्छ अलिकति हामीले लिस्ट डाउन गर्यो अब बाँकी चाहिँ अब भोलि पढौँला है त भोलि होइन अर्को हप्ता होइन अब केही क्वेसन छ भने आजको म सम्बन्धी सोध्न सक्नुहुन्छ के क्वेसन छ ल त्यसो भए आजलाई छुट्यौँ है त के छ भने सोध्न सक्नुहुन्छ अझै पनि नभए आजलाई छुट्यौँ Thank you, class. Thank you for your kind attention. Bye-bye, everybody.